2081 साल श्रावण महिनाको 5 गते श्रष्टा पदयात्रा नेपालको 84 औं पदयात्रा चोबार टौद आदिनाथ हुँदै पदयात्रा गर्दै सम्पन्न भएको छ। यो 84 औं पदयात्रा एकान्त कुनाबाट प्रारम्भ भएर चोबार प्रवेश गर्दै मञ्जुश्री पार्कमा रचना वाचन आतिथ्य ग्रहण गर्दै टौद पुगेर फेरि चोबार हुँदै आदिनाथ मन्दिरको दर्शन गरेर पागा बस पार्कसम्म पदयात्रा गरी सम्पन्न भएको थियो। यो पदयात्रामा सहभागी हुनुहुने स्रष्टाहरूमा एनबी जनकपुरी, विनोद नेपाल, एन्जल निलु, दीपक लोहनी, नवराज रिजाल, नानी बाबा अधिकारी, डाक्टर यादेवी ढकाल, प्रतीक घिमिरे, जयबहादुर घिमिरे, रुबी सत्याल, जयराम भिडारी, स्वस्ति शर्मा, गीता रेग्मी, शान्ता देवकोटा, माधवलाल श्रेष्ठ, वासुदेव गुरागाई, भोजराज रेग्मी मुखाले, शम्भुप्रसाद गजुरेल, परशुराम पराशर, शारदा पराजुली, हरिबोल काफ्ले, रिद्धि आचार्य, अनिल पौडेल किर्ते, दुर्गा भवानी भट्ट, राजन पुडासैनी, विमल अर्याल, शोभा सरप पोखरेल, विष्णु खनाल, हिमा पौडेल, माधव घिमिरे अटल, राधा बोहरा भट्टराई, कल्पना आचार्य, रमा सुवेदी, विजया बस्नेत र अमृत भेटवाल गरी 36 जना स्रष्टाहरूले आजको पदयात्रामा सहभागिता जनाउनु भएको थियो। मैले कुनै आदरणीय स्रष्टाहरूको नाम छुटाएँ भने अगाडि यहाँहरूले हेर्न सक्नुहुनेछ। यसरी चोबारबाट प्रारम्भ गरेको र चोबारमा जलविनायक वन उपभोक्ता समितिको तर्फबाट भव्य स्वागत सत्कार गरिएको थियो र त्यहाँ रचना वाचन पनि गरिएको थियो। तत्पश्चात सोही स्थानमा मञ्जुश्री पार्कमा खाजा खाना खाएर स्रष्टा पदयात्राको टोली हिँड्दै पैदलै टौद पोखरी क्षेत्रमा पुगेको थियो। टौदमा पुगेर बाँकी स्रष्टाहरू सबैले रचना वाचन गर्नुभएको थियो। कोही कोही स्रष्टाहरू घामको कारण र स्वास्थ्यमा गडबडी भएको कारणले गर्दा टौद क्षेत्रबाट केही समय अगाडि आफ्नो घरतर्फ पनि लाग्नुभएको थियो। अधिकांश स्रष्टाहरूले आजको पदयात्रामा हिँडिरहँदा आफूलाई एकदमै उत्साहित भएको देख्न सकिन्थ्यो। बीचबीचमा रमाइला, हँस्यौली, ठट्यौली, चुड्किलाहरू, मुक्तकहरू सुनाउँदै पदयात्रामा हिँड्दा समय बितेको पनि पत्तो नहुने कुरा पुराना र नयाँ स्रष्टाहरूमा त्यो अनुभूत भएको थियो। र टौद क्षेत्रमा रचना वाचनको कार्यक्रम सम्पन्न भइसके पश्चात आफ्ना अनुभूतिहरू पनि साटासाट गर्ने अवसर मिलेको थियो। प्रचण्ड गर्मीको बीचमा पनि स्रष्टाहरूले आफूलाई एउटै उत्साह, एउटै जाँगर, एउटै उमङ्गका साथ सुरुदेखि अन्तिमसम्म यात्रा गरी बीचबीचमा रमाइलो गर्दै आजको कार्यक्रम सम्पन्न भएको थियो। पदयात्रा शीर्षकै कार्यक्रमको भएको हुनाले पदयात्रालाई नै यसमा जोड दिइन्छ र पदयात्राको क्रममा थकाइ मारेको बेला रचनाहरू सृजना गरेका रचनाहरू साटासाट गरिन्छ र यो यात्राको अभियान पनि पुरा गरिन्छ। स्वास्थ्य र सिर्जनाका लागि भनेर यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। कार्यक्रम कसरी सम्पन्न भएको थियो, पदयात्रा कसरी सुरुदेखि अन्तिम बिन्दुसम्म पुगेको थियो भन्ने कुरा मैले भनिरहनु भन्दा पनि भिडियो तस्विरहरू आफै बोल्नेछ। अन्तिम समयसम्म हेरेर यो ऐतिहासिक पदयात्रालाई हेर्दै आनन्द प्राप्त गर्न सक्नुहुनेछ।
बाँकी भिडियोमा नै यहाँहरूले हेर्नुहोला। एकान्त कुनामा स्रष्टा पदयात्रीहरू जम्मा भएको अवस्था, यहाँबाट नक्कु जेल हुँदै स्रष्टा पदयात्रीको टोली अगाडि बढेको थियो। एकान्त कुनामा केही समय साथीभाइहरूलाई पर्खिने र सबै साथीभाइहरू आएपछि त्यहाँबाट नक्कु हुँदै चोबारतर्फ यो टोली लागेको थियो। तपाईँलाई अगाडि पार्ने फोटो त यही हो नि। मेन मान्छेको टाउकै छेक्यो। हेलो सर, हेलो सर, देखिनु भएन सर। एकान्त गुना नक्कु हुँदै मेडिसिटी हस्पिटलको छेउबाट चोबार क्षेत्रमा यो प्रवेश गर्न आँटेको अवस्था हो। अहिलेसम्म हामी ललितपुरतर्फ छौँ भने त्यो ओह्रालो झरेर अगाडि बढिसकेपछि जलविनायक चोबारको जलविनायक मन्जुश्रीले डाँडो काटेर पानी निकास गरेको खोलाको अवस्था हामी एकैछिनमा पुग्नेछौँ। अब ललितपुरको भाग हामीले भ्रमण गरिसकेका छौँ। यो पुल तर्ने बित्तिकै चोबार क्षेत्रमा प्रवेश हुनेछ। चोबार क्षेत्र आयो भन्दै स्रष्टाहरू रमाइराख्नु भएको छ। स्रष्टा पदयात्रामा पदयात्रालाई विशेष जोड दिइन्छ, ठाउँहरू देख्ने, तिनीहरूलाई आफ्नो मेमोरीमा स्मरणमा राख्ने र पछि त्यसको लेखन कार्य गर्ने र थकाइ मारेको बेला रचनाहरू वाचन गरेर आनन्द पनि लिने कुरा हुन्छ। यहाँ एन्जल निलुले आफ्नो हराएको आजको सामग्री फेला पार्नु भएको छ। प्रतीक घिमिरेले यहाँ दिँदाखेरि एक किसिमको रमाइलो ठट्यौली पनि यहाँ भएको अवस्था देख्न सकिन्छ। स्रष्टा पदयात्रीहरूले विशेष प्रकारको पहेँलो र रातो कलरको ड्रेस लगाएर पदयात्रा गर्ने प्रचलन छ र हिउँदको समयमा ज्याकेटको व्यवस्था पनि छ। यो गर्मी भएको हुनाले यो प्रकारको ड्रेसहरू छ। चोबार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँहरूले पारिपट्टि सुक्खा बन्दरगाह देखिराख्नु भएको छ। जलविनायक, काठमाडौँका चार विनायक मध्येको एक विनायक जलविनायक तस्विरमा देख्नु भइरहेको छ यहाँहरूले। अब हामी यो चोबारको पुरानो पुल कटेर अगाडि बढिरहेका छौँ। यो पुलसँगै नेपालको इतिहासहरू पनि जोडिएको छ। अहिले हामीले त्यतापट्टि हाम्रो ध्यान केन्द्रित गर्दैनौँ, हामी पदयात्रामा छौँ, हामी ठाउँहरू हेर्छौँ र ती आफूले देखेका ठाउँहरू र आफूले अनुभव गरेका कुराहरूलाई आफ्नो यात्रा संस्मरणमा लेख्नेछौँ। अहिले यो पुरानो पुल, झोलुङ्गे पुल तरेर चोबार क्षेत्रमा प्रवेश गर्दैछौँ। पारीबाटै मैले जलविनायक मन्दिर र सुक्खा बन्दरगाहको अघि दृश्य पनि देखाएँ।
जल विनायक क्षेत्र को हमी भ्रमण दर्शन कर संगे अगाड़ीपटी अगि भी भनी सके मैं मंजूश्री खोला को काठमाडौँ उपत्यका को पानी काटे फालेको त्यो डाँडो खोला बनेको छ अहिले त्यो खोलाका दृश्यहरू पनि अगल बगलमा हामीले हेर्ने सुवर्ण मौका पायौँ। यहाँहरूले पनि दृश्यमा देखिराख्नु भएको छ यो चोबारको यहाँ तलपट्टि बासुकी नागको अवस्था अवस्थिति पनि देख्न सकिन्छ। यो चोबारको मञ्जुश्रीले काटेको डाँडोको भाग हो यहीँ बाट उपत्यकाको पानी जुन बेलामा काठमाडौँ पानीले भरिएको तलाउ थियो त्यो पानी यही ठाउँबाट बाहिर गएर उपत्यकामा मानव बसोबास गर्न सक्ने स्थिति भयो भन्ने इतिहास किम्बन्दी छ। जलविनायक मन्दिरको दर्शन भ्रमण गरिसकेपछि यो टोली मञ्जुश्री पार्कतर्फ लाग्दैछ। यो समयमा मञ्जुश्री पार्कमा एकदमै हरियाली छ। स्रष्टा पदयात्रीहरूको ड्रेस पहेँलो प्रकृतिको कलर हरियो हुनुले पनि यहाँ तस्विरहरू एकदमै चकिला देख्न सकिन्छ। हरेक दिन जस्तो पानी परे पनि साउन 5 गतेको दिन पानी परेन। स्रष्टा पदयात्रामा जानेहरूका लागि यो सुखद क्षण रह्यो। तलपट्टि खोला देखिराख्नु भएको छ। यो जिप लाइन हो, यहाँ जिप लाइनको पनि व्यवस्था छ। काठमाडौँ उपत्यकाको पर्यटकीय गन्तव्यको रूपमा किर्तिपुर वडा नम्बर 6 रहेको मञ्जुश्री पार्क मान्न सकिन्छ। यहाँ हर हमेसा पर्यटकहरूको घुइँचो हुने गरेको छ। यहाँ घुम्न आउँदा केही शुल्कहरू तिर्नुपर्ने, इन्ट्री फीहरू तिर्नुपर्ने, जिपलाइनमा बस्दाखेरि जिपलाइनका शुल्कहरू तिर्नुपर्ने अवस्था व्यवस्थापनको तर्फबाट गरिएको छ। उचित शुल्कमा यी सेवाहरू यहाँ लिन सकिन्छ। सामान्यतया भिडियो खिच्ने यो जिपलाइन हो। रमाउने समयलाई सुखद क्षणमा बिताउने जस्ता उद्देश्य राखेर आन्तरिक र बाह्य पर्यटकहरूको यहाँ घुइँचो लाग्ने गरेको हुन्छ। धन्यवाद। गालोमा थकाइ लगाएर बसे गङ्गा सरले भाइलाई चाहिँ खबर नगर्ने सुटुक्क जाने भनेर उत्तम भेटवालजी भन्दै हुनुहुन्छ। ए अँ सम्झेको छ अरे अर्कोचोटिलाई आमन्त्रण छ अरे आगामी कार्यक्रमको लागि तपाईँलाई निम्तो भनेर भन्दै हुनुहुन्छ। गङ्गा गर्छ अपनाथ सर अमेरिकाबाट हेर्दै हुनुहुन्छ, लोभ लाग्दै होला तपाईँलाई। हामी त यस्तै होइन किर्तिपुर वडा नम्बर 6 रहेको मञ्जुश्री पार्क नेपालकै उत्कृष्ट पार्कहरूमध्येको एउटा हो, जहाँ नेपालका धेरै फिल्महरू यहाँ सुटिङ पनि भएका छन् होइन। म्युजिक भिडियोहरू त कति कति यो ठाउँमा सुटिङ भएका छन्। हजुरहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने किर्तिपुर वडा नम्बर 6 रहेको चोबारमा रहेको मञ्जुश्री पार्कमा आएर हेर्न घुम्न फोटो भिडियोहरू म्युजिक भिडियोहरू फिल्महरू पनि यहाँ सुटिङ गर्न सक्नुहुनेछ।
जल विनायक वन उपभोक्ता समिति को तर्फबाट पदाधिकारीहरूले स्रष्टा पदयात्रीहरूलाई खादा टीका लगाएर सम्मान गर्दै गरेको अवस्था यहाँहरूले देखिराख्नु भएको छ। सँगै मञ्जुश्री को विशाल शालिग प्रतिमा पनि अगाडिपट्टि रहेको छ। तल रहेको मञ्जुश्री पाक गाउँ फोटो भिडियो खिचिसकेपछि विभिन्न तस्विरहरू लिइसकेपछि स्रष्टा पदयात्रीहरू बाटोको माथिल्लोपट्टि रहेको मञ्जुश्रीको शालिग रहेको क्षेत्रमा अहिले प्रवेश गरेर जलविनायक वन उपभोक्ता समितिको तर्फबाट सबै स्रष्टा पदयात्रीहरूलाई सम्मान गर्दै पार्कभित्र प्रवेश गराइँदै गरेको अवस्था दृश्यमा यहाँहरूले देख्न सक्नुहुनेछ। यो टोलीले बाटोको माथिल्लोपट्टि रहेको पार्कमा अब प्रवेश गरिसकेको छ। अब एकैछिनपछि यहाँ चिया नास्ता खाने काम हुन्छ र तत्पश्चात जलविनायक वन उपभोक्ता समितिको तर्फबाट यो पार्कको बारेमा मञ्जुश्रीका बारेमा र समग्र यो अभियानका बारेमा यो पार्क निर्माण यसको व्यवस्थापन इको पर्यटनको विकासमा भएका कुराहरू यहाँ वन उपभोक्ता समितिको तर्फबाट पनि राख्नुभएको छ। अब एकैछिन पश्चात यहाँहरूले ती आधिकारिक कुराहरू सुन्न सक्नुहुनेछ। यहाँ सम्मानको कार्यक्रम अहिले चाहिँ चलिरहेको छ। स्रष्टा पदयात्रीहरू सबै आइसकेपछि यहाँ कार्यक्रम पनि औपचारिक रूपमा भएको छ, जुन एकैछिन पछि यहाँहरूले देख्न सक्नुहुनेछ भिडियोमा। जलविनायक वन उपभोक्ता समितिको तर्फबाट धेरै कुरा मञ्जुश्री पार्कको बारेमा, मञ्जुश्रीको शालिग निर्माणका सम्बन्धमा र विगतमा भएका प्रयासहरू धेरै यहाँ व्यक्त गर्नुभएको छ। आधिकारिक कुराहरू राख्नुभएको छ। यी कुराहरू पनि यहाँहरूले जान्नु आवश्यक छ भनेर यो भिडियोमा समेटिएको छ। अझैसम्म स्रष्टा पदयात्रीहरू आइराख्नु भएको छ। कृत्य पौडेल अभिनन्दन ग्रहण गर्दै हुनुहुन्छ। वासुदेव गुरागाई पूर्व प्रशासक प्रवेश गर्दै हुनुहुन्छ। यसै गरी राजन पुडा सैनीको पनि प्रवेश भएको छ। राजन पुडा सैनी हात मिलाउँदै हुनुहुन्छ। उहाँहरूको पुरानो दोस्ती रहेको पनि यहाँ खोल्न आयो। एउटै अफिसमा काम गर्ने उहाँहरूको आत्मीयता यहाँ झल्केको थियो। नानी बाबा अधिकारी प्रवेश गर्दै हुनुहुन्छ। विष्णु खनाल क्रमशः घुम्ती कवि गोष्ठीका अध्यक्ष स्रष्टा पदयात्री माधवलाल श्रेष्ठ जयराम बिडारी प्रवेश गर्दै हुनुहुन्छ र बाँकी रहेका स्रष्टा पदयात्रीहरू पनि क्रमशः यो मञ्जुश्रीको शालिग रहेको ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ। अझै स्वागतको कार्यक्रम चलिरहेको छ। विनोद नेपाल तलबाट फोटो खिचाउनमा केही समय अलमल भएको हुनाले स्रष्टा पदयात्रीहरू यो मञ्जुश्रीको शालिग रहेको पार्कमा प्रवेश गर्न केही ढिलाइ भए पनि सबै स्रष्टा पदयात्रीहरूलाई यहाँ सम्मान गरिएको छ। यहाँहरूले जलविनायक वन उपभोक्ता समितिको तर्फबाट गरिएको अभिनन्दनका दृश्यहरू तस्विरहरू अहिले हेर्दै हुनुहुन्छ। यहाँ पार्कभित्र हामीले रचना वाचनको कार्यक्रम, प्रवचनको कार्यक्रम, गीत गायनको कार्यक्रम सबै गर्न भ्याएका छौँ। खाजा नास्ता पनि हामीले यहाँ खान भ्याएका छौँ। स्रष्टा पदयात्रा नेपालको कार्य समिति सदस्य प्रतीक घिमिरे पनि अब प्रवेश गरिसक्नु भएको छ। उहाँलाई सम्मान समितिको तर्फबाट भएको छ। पछाडिपट्टि मञ्जुश्रीको शालिग। अब पार्क व्यवस्थापन समितिका तर्फबाट केही आधिकारिक कुरा सुन्नेछौँ। धन्यवाद सर, छोटो हार्दिक आभार व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट म दीपक महर्जन, मेरो घर यहीँ छ। अहिले चाहिँ यो जलविनायक सामुदायिक वन उपभोक्ता समिति समूहबाट चाहिँ यो पार्क म्यानेजमेन्ट हामी गरिरहेका छौँ। विगत 2062 सालमा यो पार्क
चाहिँ हामीले बनाएको विशेष गरी यो सामुदायिक वन भए पनि त्यो चाहिँ हामी इको टुरिज्ममा भनौँ न उयो गरेर मज गराएर हामी काम गरिराखेका छौँ र विशेष गरेर यो ठाउँ तपाईँहरूलाई भन्नुपर्दाखेरि कति अब यहाँ आउनुहुने कति मानवहरूलाई यो ठाउँको बारेमा विशेष त थाहा नै होला कीर्तिपुर नगरपालिकाको वार्ड नम्बर 6 भूमिको हिसाबले सबैभन्दा ठुलो र काठमाडौँ उपत्यकाको उत्पत्तिको इतिहाससँग प्रत्यक्ष सरकार लाग्ने यो ठाउँ विशेष गरेर मन्त्रीले काटेपछि कारणले गर्दा नेपाल मात्रै होइन र विश्व सामु यो एउटा यसको चिनारी छ त्यति हुँदाहुँदै पनि हिमाल सिमेन्ट भएको समयमा विशेष गरेर हिमाल सिमेन्ट भएको समयमा यो क्षेत्रको भौगोलिक सांस्कृतिक सबै कल्चरल हरेक हिसाबले यसको इम्पोर्टेन्स यसको ऊहरू भनौँ न यसको ऐतिहासिक पुरातात्विक ठाउँ हुँदाहुँदै पनि हिमाल सिमेन्टको कारणले गर्दाखेरि यो उज्यालमा थियो तपाईँहरूलाई त्यो थाहा नै छ र विशेष त हामीले अलिकति म यही यो क्षेत्रको अब एउटा बासिन्दाको हैसियतले पनि के भन्नलाई मैले यहाँ पर्छ तपाईँहरूलाई भन्दाखेरि चाहिँ हामीले अब कलेज लाइफमा पनि यहाँबाट जाँदाखेरि पनि हामीले घर कहाँ हो भनेर भन्दाखेरि हामीले चुवार भन्न नसक्ने स्थिति हामीलाई अलिकति हिचकिचाज हुने मान्छेले बनेपाको मान्छेले पनि ओहो चुबारदेखि आउनुभयो तपाईँहरू भनेर भने एउटा डाँडो काट्दा साथै होइन एक किलोमिटरको दुरीमा चाहिँ तपाईँको सहर भेटिन्छ र हामी म यहाँ युनिभर्सिटीमै पढ्थेँ त्यहाँ पनि के भन्छ साथीहरू उता कहाँ कहाँदेखि आएको साथीले पनि चुबार घर भनेर भन्यो भने अलिकति अलिकति आइसोलेट जस्तो त्यस्तो अवस्थाबाट हामी गुज्रेका थियौँ त्यो मनमा चोट त हाम्रो थिनै थियो त्यति हुँदै पनि अब यो स्थानीय स्तरमा चाहिँ यो क्षेत्रलाई एउटा अहिले मैले पनि भने एउटा राष्ट्रले यसलाई चाहिँ अगाडि लानको लागि यसको जे फ्रेम छ अब मन्जुश्रीको जुन गाथा छ जुन के भन्छ यसको मिथ छ त्यसलाई चाहिँ अलिकति अगाडि लानुपर्छ त्यसको क्षेत्र त्यहीबाट चाहिँ हाम्रो क्षेत्रलाई पनि अलिकति पोजिटिभ तरिकाले मान्छेले लिने हेर्ने सोच्ने यस्तो होस् भन्ने हाम्रो चाह थियो त्यो हुँदाहुँदै हामीले अब काम गर्न सुरु गऱ्यौँ पहिला क्षेत्र विकास केन्द्रको नामबाट हामीले सुरु गऱ्यौँ यो क्षेत्रलाई विकास गर्नको लागि यो क्षेत्रको चिनारीको लागि विभिन्न सामाजिक कामहरू हामीले गर्दै गयौँ र विशेष गरेर बिचमा चाहिँ अलिकति यसको स्वामित्वको हिसाबमा पछि कठिनाइहरू एउटा पोलिटिकल्ली र कानुनी हिसाबले पनि चाहिँ अलिकति अप्ठ्यारो पर्नु हुन्छ भनेर हामीले यसलाई चाहिँ सामुदायिक वन त्यसबाट चाहिँ यसलाई चाहिँ अगाडि लगि त्यसमा चाहिँ सरकारले चाहिँ सामुदायिक वन हस्तान्तरण गरिसकेपछि सरकारको अधिकार पनि संस्थासँग हुने भयो अलिकति हामीले त्यसलाई चाहिँ अगाडि सामुदायिक वनले लग्यौँ र अहिले आएर अब यो 18-19 वर्षमा तपाईँलाई भन्नुपर्दा काठमाडौँ उपत्यकाको सामुदायिक वन मध्येको सबभन्दा उत्कृष्ट सामुदायिक अस्ति पनि परेको काठमाडौँ उत्कृष्ट सामुदायिक वन त 4 रुपियाँले अवार्ड दिन्छु नेपाली मन्त्री अझै भनेकै सामुदायिक बनेको वन मध्येमा म्यानेजमेन्टको हिसाबमा सबैभन्दा उत्कृष्ट सामुदायिक वन पनि र 2-3 वर्ष अगाडि होइन केपी सभापति प्रधानमन्त्री पहिलाको उहाँको हातबाट चाहिँ हामीले यसको अवार्ड दिएका थियौँ विशेष गरेर अहिले काठमाडौँबाट नजिक रहेको ठाउँ र विशेष गरेर अब काठमाडौँ तपाईँहरूलाई थाहा छ काठमाडौँ उपत्यका चाहिँ धेरै तपाईँको एकदम होइन रस भइसकेको धेरै कोलाहल भइसकेको अब यस्तो एउटा उपन वातावरण अलिकति नपाइरहेको ठाउँमा चाहिँ सुवार भनेपछि अहिले अब मान्छेले अब अहिलेको बोलचालीको भाषामा भाइरल प्लेस त्यसको के हुन्छ उसमा दर्ज भएको छ ए ठिक छ दर्ज भएको छ र अहिले हामीलाई एक हिसाबले यो क्षेत्रका यो क्षेत्रका बासिन्दा भनौँ नागरिक भनौँ जो यसमा हामीले कम्युनिटी बेस्ड भनिरहेका छौँ यसमा चाहिँ हाम्रो 364 सदस्य भरपुर सदस्य यसमा यसमा मेम्बर छ त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अब पहिलाको जस्तो पहिला मैले जे अघि नै भने त्यो हिचकिचाज छैन अहिले मान्छेले कहाँ जाने पछि पार्क मेरो घर त्यहाँ चोबार हो पछि पार्क छेउमै हो फलानु ठाउँको म मान्छे हुँ भनेर अहिले हामीले गर्वले छाती खुलाएर भन्ने अवस्था छ त्यो अब अहिले अब यदि आध्यात्मलाई अलिकति थोरै के हुन्छ ऊ गरेँ मन्सीको कुरा पनि मैले यहाँ राख्न चाहेँ अन्त मन्सी पार्क बनाउनुको के भन्छ मकसद त्यही हो ठाउँको लागि सिनेरी नै हो सबभन्दा ठुलो त्यो यसलाई चाहिँ अब टेक्स्ट बुकमा मात्रै हामीले पढिरहेका थियौँ मन्जुश्रीले चाहिँ चोबारको गल्छी काटेको तर यहाँ मान्छे आउँदाखेरि पनि चोबारको गल्छी कहाँनिर काटेको कस्तो ठाउँ थियो होइन एकदम अब तपाईँको हिमालसिमेन्टले एकदम जर्जर बनाएको ठाउँ तपाईँको एउटा पसल पनि नभेट्ने मान्छे पनि नभेटिने भनेपछि अहिले तपाईँको यहाँ तपाईँको लगभग 50-100 पसलहरू छ त्यहाँ मान्छे अब तपाईँको भरिभरा हुन्छ व्यापारिक हिसाबले पनि त्यस्तो भयो र केही चिज हामीले समाजलाई दिन सक्यौँ र चोबारलाई चाहिँ एउटा टाउकल टेकेर बसिरहेको चोबारलाई ठिक्क बनाएर सुल्टो बनाएर खुट्टाले टेकाइदिउँ हामीले कम्युनिटीले त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सबै मान्छेले चाहिँ यो ठाउँको लागि चाहिँ एउटा सद्भाव प्रकट गर्नुभएको छ मेरो पछाडि हुनुहुन्छ यहाँ तपाईँलाई उहाँ पनि चिनाउँछु यो कुसुन मासुनागा
जो रेव गाई को फाउंडर हुनुहुन्छ र उतापट्टि वरिष्ठ पुरातत्वविद सुब्र सागर श्रेष्ठ उहाँसँग किन मैले तपाईँहरूलाई परिचय गराउँदैछु भन्दाखेरि यो ठाउँको उसमा उहाँहरूको धेरै ठुलो योगदान छ। उहाँ चाहिँ अब विशेष गरेर बुद्धिस्ट दर्शनसँग फिलोसफीसँग राख्ने हुन्छ तपाईँलाई थाहा छ रेवकाईको फाउन्डर हुनुहुन्छ। उहाँ चाहिँ अस्ति लगभग 6 महिना भयो उहाँको देहान्त भएको यो कोभिडको सेकेन्ड उसमा चाहिँ उहाँको इच्छा चाहिँ यहीँ के भन्छ आफ्नो भनौँ न आफ्नो प्राण त्याग्ने या ऊ गर्ने र विशेष गरी चोबारमा मलाई तपाईँहरूले ऊ गरिदिनुहोस् भनेर उहाँको के भन्छ अन्तिम संस्कार गरिदिनुहोस् तपाईँहरूको हातबाट भनेर भन्नुहुन्थ्यो क्या। अब यो चाहिँ कस्तो भन्दाखेरि यो अलिकति अध्यात्मिक कुरा गर्दाखेरि चाहिँ तपाईँहरू जोडिन आएको पनि सायद त्यस्तै माथिकै कृपाले होला भन्छु मैले। अब अङ्कल मेरो के भन्छ एकदम अब पहिलादेखि नै चिनिरहेको अब उहाँको 2-4 गानाहरू पनि मैले गाएको छु। हामी यहाँ अङ्कल हुँदाखेरि चाहिँ उहाँहरूसँग हामी होइन बसेर आफ्नो के भन्छ गीतको ऊहरू सङ्गीतका कुराहरू हामी गर्थ्यौँ त धेरै समय उहाँसँग बिताएँ। मैले अहिले म जे ठाउँमा छु उहाँको पनि कतै कतै त्यो चिज छ किनभने हामीले अब एउटा यङ अवस्थामा हामी बाटो नबिराइकन एउटा सामाजिक संस्थामा लागेर होइन यो ठाउँलाई आफूले जन्मेको ठाउँमा चाहिँ केही कृति छोडेर जानुपर्छ होइन। पैसा त जसले पनि कमाउँछ जो पनि के भन्छ यो ठाउँबाट यो त जानैपर्छ। यो ठाउँबाट जाँदाखेरि अजर अमर कसरी हुने त भनेपछि साथीहरूकै के भन्छ एउटा प्रयास अथक प्रयासबाट समुदायको के भन्छ धारसबाट चाहिँ यहाँको के भन्छ लिडरहरूले चाहिँ कामहरू अगाडि बढाएर अहिले एउटा इतिहास रचिएको छ। त्यो इतिहास भनेर चाहिँ हामीलाई एउटा कालजयी बनाउने अब मलाई शब्द ठ्याक्क तपाईँहरू जस्तो भन्न आउँदैन मिस्टेक पनि हुनसक्छ अब तपाईँहरू शब्द त धेरै के भन्छ ग्यादर हुनुहुन्छ यहाँ होइन ठ्याक्क साहित्यिक शब्दहरू मलाई आउँदैन त्यसको लागि क्षमा प्रार्थी छु। अब विशेष गरेर यो सारमा भन्न खोजेको चाहिँ त्यो ठाउँलाई कसरी के भन्छ कसरी हुन्छ आफू जन्मेको ठाउँलाई केही गर्नुपर्छ पोजिटिभ एउटा भाइब चाहिँ हामीले सम्प्रेषण गर्नुपर्छ सबैलाई भन्ने नियत या त्यसको के भन्छ उद्देश्य मोटो जे भनौँ हामीले त्यसबाट हामीले काम अहिलेसम्म सञ्चालन गरिरहेका छौँ र विभिन्न यो संस्थालाई यो ठाउँसम्म पुर्याउने यो तपाईँको यो पार्कलाई यो ठाउँ यो अवस्थासम्म पुर्याउनुको लागि धेरै व्यक्तित्वहरूको के भन्छ हात छ र उहाँले त पर्सनल लाइफ रूपमा दिनुभएको छ। त्यही पनि कस्तो भन्दाखेरि उहाँको अब तपाईँहरूसँग समय छ भने पनि म बताएँ जस्तो तपाईँको कस्तो भन्दा उहाँले आफ्नो श्रीमतीबाट पनि लुकै लुकै पैसा दिनुहुन्थ्यो कि यो ठाउँको लागि अनि अब फेरि यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ महिलाहरू अलि छुच्ची हुन्छ भनेर त भन्नु मिलेन अलिकति कन्ट्रोल गर्छ नि आफ्नो उहरूलाई होइन अलिकति अब त्यो कन्ट्रोल पनि चाहिन्छ नत्र त भर त हुँदैन नि त। अब त्यो उहाँले चाहिँ हामी बुझ्थेनौँ क्या अनि उहाँको के भन्छ दोबासी हुनुहुन्थ्यो इन्टरप्रेटर हुनुहुन्थ्यो कल्पना दिदी हुनुहुन्थ्यो अनि यो मन्श्रीलाई चाहिँ उहाँको एकदम ठुलो उहाँको के भन्छ उ चाहिँ के भन्दाखेरि म मरेँ भने पनि म जब मर्छु तपाईँहरूले मलाई चाहिँ म बितेको नसम्झिनुहोस् मन्जुश्रीको भित्र चाहिँ म हुन्छु होइन त्यो मन्जुश्रीको भित्र हुन्छु म कहिले पनि तपाईँहरूबाट अब फिजिकल्ली म नभए पनि मेरो एउटा के भन्छ सम्झना चाहिँ तपाईँहरूले यसलाई योबाट हेरेर लिनुहोस् भनेर भन्नुहुन्थ्यो कि अनि त्यसपछि कहिलेकाहीँ उहाँ अप्परसट आइदिने फेरि अब विदेशी मान्छे टाइममा एकदम टाइम टेबल हुने जस्तै तपाईँको 9 बजे भन्यो भने 9 बजेलाई 10 मिनट अगाडि आइदिने उहाँहरूको सिस्टम त्यसरी बसेको अनि यो यसो घुम्नु घुम्दाखेरि हामी पनि पछि पछि घुम्थ्यौँ अनि थाहा नै नभएको यसो गर्नुहुन्थ्यो के गरेको थाहा हुँदैन अनि त्यो चेक दिएर जानुहुन्थ्यो कहिले होइन पछि खुल्नुहोस् है भनेर भन्नुहुन्थ्यो कति कुरा चाहिँ फर्मल प्रोग्रामहरूमा नै दिनुभएको छ र कति कुरा कति पैसाहरू चाहिँ तपाईँको खाना हुने गरेर आफ्नो घर परिवारलाई पनि खाना हुने गरेर त्यस्तै दिनु संस्थागत हिसाबले अनि उहाँ चाहिँ पुरातत्त्वविद पहिला पुरातत्त्व विभागमा चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ कृतिपुर निवासी हुनुहुन्छ र विशेष गरेर उहाँ पनि आफूलाई चाहिँ कस्तो भन्नुहुन्थ्यो भने कृतिपुरमा तपाईँको म यत्रो एक्सपर्ट छु अब यो के भन्छ तपाईँको पुरातत्त्व सम्बन्धी अब त्यो पुरातत्त्वको उसमा चाहिँ कृतिपुर चाहिँ अब एकदम त्यो एउटा ओल्ड हेरिटेजमा परिसकेको या पर्नलाई प्रोसेसमा गइरहेको त्यहाँ यत्रो सांस्कृतिक चिजहरू धार्मिक चिजहरू भए तापनि मैले आफ्नो प्रोफेसनली मैले जे अब तपाईँको हासिल गरेँ ज्ञान सिप क्षमता जे हासिल गरेँ त्यो चाहिँ कसैले पनि लिन सकेको छैन र मैले पनि कसैलाई दिन सकेका छैन र मलाई अमर बनाउने कुराहरू पनि मैले अहिलेसम्म पाएको छैन कसैलाई हेल्प गरौँ भने भयो भनेपछि अनि यो कृतिपुरलाई चाहिँ विभिन्न के भन्छ एस्पेक्टमा चाहिँ तपाईँको कुन एस्पेक्टमा लाँदाखेरि चाहिँ डेभलप गर्दाखेरि जस्तै तपाईँ कल्चरल्ली तपाईँको अब तपाईँको यो के अरे
पर्यटनी साथै टुरिज्म सेक्टरको के हिसाबले अगाडि लाँदाखेरि जस्तै एडुकेसनमा अब यहीँ के हुन्छ ट्यु भएको हुनाले त्यो गर्ने हो कि भनेर त्यहाँ एउटा चाहिँ पेपर प्रेजेन्टेसन भएको छ। त्यो पेपर प्रेजेन्टेसन चाहिँ मैले नै यो चाहिँ टुरिज्म क्षेत्रलाई चाहिँ तपाईँको टुरिज्म सेक्टरमा चाहिँ लान सक्यो भने यसको हिस्ट्रीहरू हामीले उजागर गर्न सक्यो भने चाहिँ तपाईँको राम्रो हुन्छ र पेपर प्रेजेन्टेसन गरिरहँदा उहाँ चाहिँ त्यहाँ हुनुहुँदो रहेछ मैले चिनेको थिएन टुरिज्मकै भए पनि चिनेको थिएन। अनि पछि कुरा गर्दै गएपछि प्रोग्राम सकियो अनि यस्तै चियापान थियो चियापान गइसकेपछि अनि उहाँले मलाई बोलाउनु भयो भाइ यता आउनुहोस् त हाम्रो ग्रुपै थियो त्यो बोलाउनु भयो अनि त्यसपछि तपाईँ घर कहाँ हो यसो जस्तो भन्नुभयो भने हामीले यसो जस्तो यहाँ यसो गर्दैछ भनेपछि अनि उहाँले सबै यस्तो गरेपछि ल कीर्तिपुरमा यो एउटा मात्रै ग्रुप छ जसले आफ्नो ठाउँको लागि चाहिँ काम गरिराख्छ आफ्नो भित्र इच्छाबाट मनबाट होइन तपाईँको त्यो आफ्नो आध्यात्मभित्रको एउटा त्यो मन जला भन जगाएर काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ केही गर्नुहोला छ भनेर भन्नुभयो हामीलाई होइन। अनि पछि म आउँछु तपाईँहरूकोमा यसो जस्तो गर्ने अनि हामीले चाहिँ पहिले यो 33 फिटको मञ्जुश्रीको चाहिँ हामीले आफ्नो ह्युमन पद भनौँ आफ्नो साइजको मान्छेकै साइजबाट राख्न लागेको थियौँ किनभने पैसा थिएन हामीसँग केही पनि थिएन। अनि पछाडि यो हेर्दाखेरि जति भए पनि यसको लागत चाहिँ तपाईँको 5 करोड्समाथि भएर यसको मात्रै लागत अहिले बनाउनु पऱ्यो भने यो 10 करोडमा जान्छ होला होइन लागतको हिसाबमा यसको अब यो त बहुमूल्य चिज हो तर हामीले खर्च गरेको पैसा चाहिँ यसलाई मात्रै चाहिँ 5 करोडभन्दा माथि नै छ क्या त्यो मात्रै 33 फिट छ अनि पछाडि चाहिँ कस्तो भयो भने हजुरको अब म त्यो पनि भन्छु अब हामीसँग पैसा छैन अनि त्यसपछि हामीले चाहिँ सानो साइजको बनाउन लागेका थियौँ अनि उहाँ शुक्रसागर श्रेष्ठले नै उहाँले के भन्नुभयो भने तपाईँहरूले जे काम गर्नुहोस् अहिले मैले भने जस्तो कृति रहने चाहिँ काम गर्नुपर्छ होइन यस्तो अब प्रस्तर मूर्ति त तपाईँको मल्लकालीन युगमा लक्ष्मीकालीन युगमा धेरै बनेको छ अहिलेको यो सिभिलाइजेसन के भन्छ उसमा मोडर्न यसमा छ कति बनेको पाइँदैन अब त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई पनि अमर राख्ने र मैले तपाईँहरूलाई सहयोग गरेको बापतमा म पनि अमर रहने काम चाहिँ गर्नुपर्छ भन्नुभयो त्यो कसरी फेरि भनेर अब भयो अनि उहाँले चाहिँ के भन्यो भने त्यसपछि यसलाई चाहिँ यति साइडमा यो 33 फिट हुनुको पनि तपाईँहरूलाई मैले भन्दा नै पर्दैन एउटा यो दर्शनमै आएको कुरा त्यसपछि यो 33 फिट बनाउने कुरा भयो मैले सारांशमा भने टाइम पनि धेरै छैन हामीसँग अनि त्यसपछि 33 फिट बनाउने कुरा भयो अब यसको लागि धेरै पैसाको आवश्यकता हुने अब एउटा सामुदायिक वन त्यही माथि यो क्षेत्रमा सबै घरदेखि सदस्यले 100 रुपियाँ वर्षमा दिएर बनेका चिजहरूबाट त यो सबै कल्पनाभन्दा बाहिरका चिजहरू थिए त्यो कारणले हामीले चाहिँ पहिला सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ अब इकोनोमिकली अलिक सस्टेन गर्नुको लागि चाहिँ यहीँको चिजहरूलाई चाहिँ अलिकति हामीले अब यसलाई चाहिँ टुरिज्म भाषामा चाहिँ प्रडक्ट भन्छ नि यसलाई प्रडक्टलाई बिकाउनु पऱ्यो यसलाई पहिला भनेर हामीले यहाँ साउथ एसियाको लङ्गेस्ट केप छ यहाँनिर जगतपुरको के भन्छ गुफा होइन त्यो छ अब जस्तो तपाईँको आदिनाथ मन्दिर भयो यहीँको जलविनायक मन्दिर उपत्यकाको 4 गणेश मन्दिरमा सबैभन्दा जेठो विनायकको रूपमा चिनिन्छ अब यहाँ यो चिजहरू अलिकति हामीले अब पहिलादेखि नै अलिकति फिजिकली पहिलादेखि नै अब नेपालको फिल्मको इन्डस्ट्रीको लागि चाहिँ एउटा भनौँ न अन्तिम डेस्टिनेसन होइन तपाईँको यो जस्तै थियो क्लाइमेक्स सिनहरूदेखि लिएर सबै गर्ने भनौँ न एउटा स्टुडियो जस्तै एज अ स्टुडियो जस्तै थियो अनि त्यसपछि यो चिजहरूमा चाहिँ हामी पहिला गएर अलिकति अर्निङ हामीले गर्न पऱ्यो भनेर हामीले पछि त्यो लाग्यौँ र त्यसको साथसाथै हामी त्यसमा बिस्तार सक्सेस हुँदै गयौँ त्यसमा धेरै अब हामी आफै अहिले म अध्यक्ष छु साथीहरू टिम हाम्रो 11-12 जना टिम हुन्छ हामी आफै पैसा उठाउनु जान्थ्यौँ के अरे यो तपाईँको पार्किङ उठाउनु जान्थ्यौँ दुनियाँ गर्थ्यौँ हामी सबै बिचारोपनदेखि लिएर हामी आफै गर्छौँ भने अहिले हाम्रो संस्था चाहिँ तपाईँको आफै एउटा के भन्छ आर्थिक हिसाबले चाहिँ एकदम स्वस्थ छ नि तपाईँको हुने जति पुगदेखि लिएर आउने महिनामा 10 लाख रुपियाँ हाम्रो अहिले चाहिँ इन्कम छ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले जे जति गरिरहेका छौँ त्यो तपाईँहरू जस्तै अब के भन्छ मानवहरूको एउटा के भन्छ सच्चा के भन्छ व्यवहार हामीलाई सुझाव सल्लाह दिन सक्ने चिजमा यो यसरी गर्नुपर्छ भनेर त्यस्तो धेरै सहयोग ढाँचो छ अहिले हामीले केही चिज मात्र अस्ति उहाँकै के भन्छ कुनै दिदीमा राखेको छौँ त्यो राख्यो भने सायद त्यहाँदेखि चाहिँ पुरै घट्छ क्या किनभने तपाईँको 18 वर्षमा धेरै सहयोगहरू छन् हामी राख्ने उपलब्धि तस्विज पनि मिलाइराखेका छौँ त्यो कारणले चाहिँ अनि हामीले अब पछि शुक्रसागर श्रेष्ठलाई हामी सोध्थ्यौँ कसरी सक्सेस हुन्छ त हामी आफै पनि अलमल्लमा पर्थ्यौँ क्या पार्क बनाउने भनेको छ मन्सीको मुर्ति राख्ने भनेको छ यत्रो पैसा लाग्छ कसरी बनाउने के गर्ने बिस्तारै उहाँले हामीलाई के भन्नुभयो भने सत्य काम गर्न निस्किएको मान्छे तपाईँहरू सत्य काम गर्नुहोस् आफै खुल्छ द्वार चाहिँ होइन तपाईँले आफैले भेटिन्छ कति मान्छे तपाईँलाई भेट्न आउनुहुन्छ भनेर भने जस्तै गर बिस्तारै त्यसरी हुँदै आए र बिचमा एउटा उहाँसँगको ऊ सामिप्रता चाहिँ हाम्रो पहिलादेखि नै थियो त्यही संस्थामा म पनि आबद्ध थिएँ
अनि पछाडि एकजना दिदी पनि उहाँले चाहिँ उहाँसँग कुरा गर्नु लागेको छ कतिले गाईबाट संस्था सहयोग चाहियो भनेर अनि 80,000 दिएर पठाउनु अन्दाजसाथ है अनि त्यो बेलामा चाहिँ हामीले ह्युमेन साइजको त्यो आफ्नो मानवीय पदको मात्रै बनाउने भनेको अनि पछि त्यो कुरा गर्दा गर्दा उहाँसँग भेट भयो उहाँले हामीलाई माथि हाइट बनाइदिनु भयो भने त्यो अलिक ठुलो राख्नुपर्छ कृति राख्नुपर्छ अमर हुनुपर्छ तपाईँकोबाट म पनि अमर हुन्छु कि बा होइन के हो मलाई के भन्छ जीवित राख्ने चिज त संसारमा तपाईँहरूले के भन्छ राख्न सक्नुहुन्छ भनेर भनिसकेपछि फेरि हाम्रो त्यो दिमाग त्यतातिर गयो अन्त त्यतातिर गएपछि अनि काममा ढिलाइ हुनुभयो अनि यसमा फेरि अलिक विभिन्न अब यो फेरि प्रस्तर मूर्तिमा फेरि यस्तो यो मञ्जुश्रीको चाहिँ यस्तो तपाईँको ऊ रहेछ कि विभिन्न मुद्राहरू भन्छ नि बस आसनहरू चाहिँ विभिन्न हुने रहेछ कि अनि त्यो आसनमा पनि तपाईँको हाम्रो त्यो तपाईँको डेट के भन्छ नि के बनाउने भन्छ त्यसलाई त्यो सुरुमा बनाउँछ नि के भन्छ डमी बनाउनुलाई बेला पनि 20-25 लाख खर्च भयो अनि हामीले विभिन्न सेमिनारहरू त्यस्तै रविन्द्र श्रेष्ठ अस्ति सत्यमोहन जोशी बुवा बिदर जानुभयो उहाँहरू राखेर हामीले धेरै वर्कसपहरू यो सम्बन्धी धेरै वर्कसपहरू गऱ्यौँ कि अनि त्यसपछि गरिसके पछाडि अनि यो आयो पहिला चाहिँ त्यो ठ्याक्कै खड्गले काट्न लागे जस्तै गर्दाखेरि त्यो साइन्टिफिकली फेरि त्यसलाई अलिकति भनौँ न त्यो भूकम्पीय हिसाबले अलिकति जोखिमहरू हुने भयो अनि त्यो कारणले गर्दाखेरि गर्दा गर्दा पछि यसको यो फाइनलाइज भयो अनि पछाडि त्यसो गरिसके पछाडि अनि उहाँले त 80,000 हामीलाई दिइरहनु भएको छ अनि एक वर्ष तपाईँको लङ टाइम गयो कि अब विदेशीहरू त्यही त हो नि अब काम गर्दा नि केटाहरूले यो खालि हामीलाई ठग्यो मात्रै भन्ने उहाँको यो चाहिँ कुन ध्यान मुद्रा हो अनि त्यस पछाडि उहाँले अनि पैसा कस्तो फेरि उहाँहरू दिने बेलामा जस्तो मनले दिनुहुन्छ माग्ने हामीलाई अलि अप्ठ्यारो हुन्छ होला माग्न चाहिँ गाह्रो नमान्ने हुन्छ क्या उहाँले के भन्नुभयो भने सहज रूपले तपाईँहरूको अब हामीले बताएँ उहाँलाई यो यो कारणले अहिले मैले जे भनिरहेको कुरा बताएँ अनि बताइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने ठिकै छ तपाईँहरूको त्यो प्लान छ भने अर्को वर्ष अर्को बेलामा कुन दिन तपाईँले बनाउनुहुन्छ त्यो बेला पनि चाहिँ तपाईँहरूले ऊ गर्नुहोस् मलाई सम्पर्क गर्नुहोस् म तपाईँहरूलाई अनि त्यसपछि संस्थागत हिसाबले इन्स्टिट्युसनको हिसाबले पनि सहयोग गरौँला मेरो व्यक्तिगत पर्सनल पनि तपाईँहरूलाई सहयोग गरौँला किन भन्दाखेरि यो ठाउँ भनेको चाहिँ बुद्धिस्ट दर्शनमा चाहिँ सबभन्दा एकदम होली प्लेसको रूपमा मान्दो रहेछ उहाँहरूले अब त्यो कारणले गर्दाखेरि मञ्जुश्री आफै टेकेको ठाउँ भनेर उहाँहरूले धेरै त्यो प्रति समर्पित हुनुहुँदो रहेछ क्या हामी पनि हुन सकेनौँ त्यति अहिले पनि हामी हुन सकेका छैनौँ उहाँकै मार्गनिर्देशनबाट चाहिँ अलिअलि हामी हुन खोजिरहेछौँ अनि त्यो कारणले पछाडि पैसा हामीले फिर्ता दियौँ उहाँलाई चेक टु चेक होइन अनि पैसा फिर्ता दियौँ अनि हामीले त्यो लाग्यौँ हामी त काकु कुहिरो जस्तो कि अनि बुवालाई उहाँ शुक्र सागर श्रेष्ठ सरलाई भेट्यो भने चाहिँ के नै गरौँ अहिले चोबारको दाँडा टाँसिहालौँ जस्तो लाग्ने अब त्यो चिज त फेरि सम्भावना छैन अनि बिस्तारै बिस्तारै अलि खुल्दै गयो अनि पछाडि अब हामीले अङ्क पनि आउँदै भयो तपाईँको यहाँ ठुलो खेप चाहिँ अहिले कोटी हुन्छले लगिरहनु भएको छ उहाँ मार्फतै हामीले यहाँनिर पूजा लगायौँ विभिन्न के भन्छ तपाईँको बुद्धिस्ट फिलोसफीसँग राख्ने विश्व शान्ति पूजा रत्नन्यास कार्यक्रम के हुँदो रहेछ यो काठमाडौँ भ्यालीको सबै बुद्धिस्ट मङ्कहरूको यो के भन्छ तपाईँको यो के भन्छ बिहारहरू त्यसपछि टिबेटन गुम्बाहरूको सबै ल्याएर हामीले ठुलो ठुलो प्रोग्रामहरू गऱ्यौँ अनि बिस्तारै बिस्तारै त्यो चिजले अब अध्यात्ममा होइन मैले विश्वास राख्यौँ हामीले अब राख्दाखेरि राम्रो पनि हुँदो रहेछ भन्ने कुरा हो अनि बिस्तारै बिस्तारै सबै कुरा जुट्दै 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 आयो अनि त्यसपछि पैसाहरू पनि बिस्तारै बिस्तारै जुट्दै आयो राम्रो हुँदै गयो हाम्रो ऊहरू पनि ओपन हुँदै गयो होइन सबै के भन्छ चिजहरूले दियो आज यो माहौल पनि त्यही त्यसकै के भन्छ एउटा तपाईँहरूले पनि इट्टा थप्नु भएको छ होइन यो चिज तपाईँहरूलाई यत्रो के भन्छ एउटा साहित्य सम्बन्धी एउटा प्राज्ञ हुनुहुन्छ यो चिजलाई तपाईँहरूले देश विदेशमा भनौँ न तपाईँहरूले लैजानुहुन्छ र मञ्जुश्रीमा प्राज्ञले खुट्टा टेक्नु पनि ठुलो कुरा हो क्या होइन तपाईँको यहाँ आउने चाहिँ अझ मैले भन्नुपर्दाखेरि यसलाई यसको एउटा जुन एउटा बुद्धिस्ट अध्याय के भन्छ दर्शनमा यसको जे इम्पोर्टेन्स छ जे छ त्यसलाई अझ हामीले यो पार्क त अब हेर्दा भरिबर रमाइलो कोटे पिछले खेल्नलाई मात्रै भएको छ तर त्यहाँसम्म जोड्न सकिरहेको छ क्या त जोड्ने हामी छौँ जो छौँ हामी किन भन्दाखेरि त्यो जापानमा चाहिँ मैले भिडियोहरू हेरेँ त्यसमा चाहिँ कस्तो भने यस्तो तपाईँको रिप्लेसहरूमा चाहिँ यस्तो राम्रोसित उहाँहरूले त्यो कनेक्ट गरिदिनु भएको छ ताकि भोलि त यहाँ आउने मान्छे सबैजना फोटो मात्रै खिच्न आउँदैन हिँड्न मात्रै आउँदैन हेर्न मात्रै आउँदैन अलिकति योप्रति आस्था हुने मान्छे केही विस गरौँ केही मागौँ केही चिज ऊ हुने अनि त्यहाँ चाहिँ कस्तो हुने रहेछ भने तपाईँको यस्तो योमा मेनबत्तीहरू राखे हुँदो रहेछ हजुरहरूलाई थाहा रहेछ मैले खालि भनेको मात्रै हो मेनबत्तीहरू मजा राखे हुँदो रहेछ अनि त्यहाँ चाहिँ तपाईँको एडुकेसनमा पास हुनुको लागि विस गर्ने अनि तपाईँको त्यहाँनिर एउटा त्यो पाइन खसाले हुँदो रहेछ त्यहाँ खसाले पनि हुने नभए अनि त्यो लिने रहेछ अनि त्यो चाहिँ पहिला नै उहाँहरूले प्रे गरेर राख्नु हुँदो रहेछ त्यो अब मलाई अब मेरो कोही घर परिवार चाहिँ अब कुनै त्यस्तो रोगहरू लागेको छ भने त्यसको चाहिँ गर्ने भनौँ त्यसको
के भन्ने निको होस् भनेर युज गर्ने त्यस्तो त्यस्तोहरू एजुकेसनमा अब कोहीको अब गर्लफ्रेन्ड खोइ फेर्नै होला होइन विभिन्न त्यस्तो रहेछ क्या भने मतलब त्यो अध्यात्मसँग जोड्नको लागि पनि हामी प्रयासरत छौँ किनभने भाइरल प्रेस भनेको अहिलेको टर्मिनोलोजीबाट चाहिँ खालि एउटा पपुल्यारिटीको मात्र के भन्छ ऊ भयो होइन र अहिले चाहिँ हामीले यसलाई चाहिँ त्यहाँ चाहिँ अब यहाँबाट छिर्दा साथै तपाईँको यस्तो तपाईँको त्यो एउटा त्यो के भाइब्रेसन हाइप चाहिँ त्यो आफ्नो शरीरमा सम्प्रेषण होस् ताकि त्यहाँ मान्छेलाई सरसफाइदेखि लिएर पानी त्यहीँ दिने होइन हात धोएर आउने अनि त्यसपछि जुत्ता त्यहीँ खोलेर तपाईँको यो सम्बन्धी अस्ति हजुरको त्यहाँ माथि कपन गुम्बाबाट आउनुभएको थियो 60-70 उहाँहरू आउँदाखेरि यस्तो म यहीँ बसिरहेको थिएँ मलाई यस्तो भयो कि कल्पनाभन्दा बाहिर क्या त्यस्तो चिजहरू चाहिँ हामीले दिनुपर्छ यहाँबाट किन भन्दाखेरि त्यो सन्देश पनि हो किनभने यो होली प्लेस हो त्यसको सन्देश हामीले दिनुपर्छ जस्तै कमर्सियलाइज गर्ने आफ्नो ठाउँमा छँदैछ त्यो कारणले त्यो चिजहरू पनि हामीले जोड्न खोजिरहेको छौँ र त्यो चाहिँ अलिअलि ढिला भइरहेको छ र तपाईँहरूलेबाट पनि कुनै त्यस्तो सोर्स या तपाईँहरूले आफै गर्नु चाहिँ एउटा ताकि व्यक्ति गर्नु छ खुसी लागेको छ अङ्कललाई विशेष विशेष धन्यवाद तपाईँहरूलाई जोडाइदिनुको लागि म पनि उहाँलाई भनिरहेको थिएँ मलाई पनि दुई चार यात्रामा लिएर जानुहोस् र भनेर भन्थेँ होइन आज त्यो अब सौभाग्य जुडे अब मलाई पनि कुनै दिन तपाईँहरूसँग हिँड्ने अब मिल्छ होला माथिबाट मिल्छ जुन दिन त्यो पार्कले मात्र ओभरटे क्षेत्रफल कति हो यो जम्मै गरेर हामीसँग यो सामुदायिक वनमा चाहिँ 23 हेक्टर चान्सुन जग्गा छ भित्रको मात्रै अहिले चाहिँ यो पार्क म्यानेजमेन्टले चाहिँ तलको चाहिँ हाम्रो विशेष गरेर यो चाहिँ पहिला हामीले सञ्चालन गरेको यसमा चाहिँ गुफा भएको हुनाले हामीले चाहिँ त्यहाँ यस्तो कृत्रिम चिजहरू भन्दा पनि जस्तो जे छ त्यसलाई नै अलिकति हामीले रिभाइज गर्न खोजिरहेको छ विशेष गरेर यहाँ चाहिँ अलिकति यसलाई चाहिँ मान्छेहरूलाई टर्ने ठाउँ पनि र यसलाई चाहिँ अध्यात्मको हिसाबले पनि मान्छेहरू आएर केही चिज मिस गर्ने होइन मनमा यसलाई केही चिज अब मान्छेहरू त अहिले एकदम डाइनामिक स्थिति छ मान्छेको होइन दुनियाँ छ नि कमाइ छैन यता छ काम गर्ने यताउता त्यसलाई शान्त बनाउने ठाउँ जस्तो होस् भन्ने हामीले चाहेको अनि यहाँ चाहिँ हामीले जस्तो युवाहरू त्यस्तो त्यस्तो चिजहरू पनि हामीले अहिले राख्न खोजिरहेका छौँ त्यही हो अब यो के भन्छ एउटा तपाईँहरूलाई भनेको हाम्रो एउटा के भन्छ हुन त तपाईँहरूले योभन्दा धेरै कुरा गर्न भएको छ मलाई थाहा छ अब यो हामीले चाहिँ एउटा गाउँको लागि एकदम के भन्छ निस्वार्थ भावनाले आफ्नो गाउँ किन गऱ्यौँ अघि तपाईँले भनिहाल्छ सुमार पनि भन्नलाई लाज लाग्ने आफ्नै ठाउँ म जन्मेको ठाउँ गर्वले भन्नु पर्थ्यो नि मैले होइन तर त्यो गर्वले हामी हुँदैन अहिले घर कहाँ भनेर त्यहाँ सोध्ने भने हामी पहिला किर्तिपुर भन्नुहुन्छ अनि किर्तिपुरदेखि ल्याउँछौँ यतातिर चोभारले अब कोही मान्छेले किर्तिपुरमै सन्तुष्ट मानेर किर्तिपुर भयो भनेर सिद्धियो भने ठिकै छ कि सोके अनि त्यसपछि अब किर्तिपुर कहाँ भनेर सोध्छ नि मान्छेले होइन आएको मान्छेले त सोध्ने भए अनि किर्तिपुर फल्ने ठाउँमा भने अलिक उँधो यतातिर ल्यायो अनि यता ल्याउँदा ल्याउँदा चोभार ल्याउने अनि चोभारमा पनि विशेष गरेर हिमालय सिमेन्ट फ्याक्ट्री भनेपछि ओ त्यहाँबाट त्यहाँ त्यस्तो कुहिरो लाग्ने घामै नलाग्ने ठाउँ भनेर त्यस्तो गर्ने भने मतलब त्यसले उहाँहरूको लागि एउटा त्यो कस्तो पनि हाँसो भए पनि जे भए पनि हाम्रो लागि चाहिँ त्यो एकदम मनको बिजाई हो क्या किनभने त्यो त आफ्नो चिनारी हो नि त त्यो भनेको त्यो त्यो त हामीले छुपाएर सुक्ने कुरा होइन भनेपछि आज हामी निर्धक्क तरिकाले भन्न सक्ने भयौँ गाडीमादेखि लिएर मन्दिर पार्क लेखा हुन्छ हरेक ठाउँमा अहिले तपाईँको यसकै मात्र तपाईँको मैले अस्ति हेरेको थिएँ तपाईँको त्यो ब्लगरहरूले जो के भन्छ मन्श्रीको मात्रै खेचेको त्यहाँ हेरि नसक्नु छ कति छ कति छ क्या भने मतलब अब यसरी सम्प्रेषण भयो हामी खुसी छौँ आजकै विशेष कुरालाई चाहिँ भन्नु पर्दा तपाईँहरू आइदिनु फेरि पनि हाम्रो सहकारी होला र यति नै भन्नु चाहे सब अब धेरै लामो समय पनि छैन तत्पश्चात उहाँले साथीहरूको पनि परिचय गराउनु भएको थियो र हाम्रो तर्फबाट मञ्जुश्रीको बारेमा स्रष्टा पदयात्री हरिबोल काफ्लेले केही कुरा राख्नुभएको छ। म केही प्रकाश पार्छु। हुन त यहाँ मभन्दा धेरै अध्येताहरू पनि हुनुहुन्छ। अब मैले जे जति जाने त्यो विषयमा म राख्छु। मैले मञ्जुश्रीको बारेमा धेरै अध्ययन त होइन, म कसरी जोडिएँ भने मैले यो इको स्पिरिचुअलिटी एन्ड कन्जर्भेसन नेचरल रिसोर्स म्यानेजमेन्ट पर्सपेक्टिभ चाहिँ बुद्धिज्मको फिलोसोफीबाट अध्ययन गर्ने त्यो अध्ययनको म अहिले अन्तिम चरणमा छु र मेरो विद्यावारिधिको शोधपत्र म एकदमै अन्तिम चरणमा तयारी गर्ने अवस्थामा छु। त्यो सँगै मैले कस्तो स्थिति आयो भने मैले यो बुद्धिज्म फिलोसोफीको विषयमा चाहिँ अलिकति अध्ययनै गर्नुपर्ने स्थिति आयो र मैले सँगसँगै अब मञ्जुश्रीको बारेमा पनि आइहाल्छ अभियसली फिलोसोफीको कुरा गर्दा र म सिधै एकचोटि एकैचोटि विषय प्रवेश गर्छु मञ्जुश्रीको हुनुहुन्छ भनेर। प्राचीन समयमा यो काठमाडौँ उपत्यका एउटा सम्पूर्ण तालकै रूपमा थियो, त्यो हामीले धेरै पढि पनि सकेका छौँ र बुद्धको बारेमा पनि हामीले के भेट्छौँ भने यो अहिलेका जो शाक्यमुनि बुद्ध हुनुहुन्छ उहाँभन्दा पनि धेरै अगाडि यो अहिलेको जो बुद्ध हुनुहुन्छ उहाँलाई चाहिँ भद्रकल्पको बुद्ध
तेस्रो बुद्ध मान्छौँ हामी र त्योभन्दा अगाडि पनि विभिन्न कल्पहरूमा विभिन्न बुद्धहरूको जन्म भएको थियो र जो अहिले शाक्यमुनि गौतम बुद्ध हामीले मान्छौँ उहाँ चाहिँ कुनै डकुमेन्टमा 23 र कुनै डकुमेन्टमा 27 बुद्धको रूपमा पनि वर्णन गरिएको छ र अब विशेष गरी महामञ्जुश्री चाहिँ कहाँ हामी अभिलेख गरेको भेटाउँछौँ भने स्वयम्भू पुराणमा स्वयम्भू पुराण भनेको यो हिन्दूहरूको जुन 18 पुराण छ नि त्यो 18 पुराणभन्दा पृथक हो यो स्वयम्भू पुराणलाई चाहिँ बौद्ध मार्गीहरूले र विशेष गरी महायानी सम्प्रदाय बौद्धभित्रको पनि महायानी सम्प्रदायहरू र महायानी सम्प्रदाय चाहिँ त्यो जुन कल्चर फ्लोरिस भएको छ त्यो काठमाडौँ उपत्यका र काठमाडौँ भ्याली चाहिँ महायानी कल्चर इभोल्युसन भएको ठाउँ मान्छ र त्यो स्वयम्भू पुराणको स्रोत अनुसारको म केही कुराहरू राख्छु काठमाडौँ उपत्यका तहको रूपमा थियो र एकदमै पुरानो कल्पका बुद्ध पहिलो दोस्रो तेस्रो बुद्धहरूले भविष्यवाणी गर्नुभएको छ त्यो भविष्यवाणी विपसी र विश्वगुरु बुद्ध लगायत उहाँहरूले कुनै कालान्तरमा एकजना महान बोधिसत्व यो ठाउँमा आइपुग्नु हुनेछ यो ठाउँमा आइपुगिसकेपछि यहाँको तालको पानी फेग्रिआएर उहाँले यहाँ एउटा सेटलमेन्ट राम्रो बस्ती दिनुहुन्छ भनेर स्वयम्भू पुराणमा उल्लेख छ र त्यो विपसी बुद्धले त्यतिखेर के गर्नुभएको छ भने हाम्रो जमाचो अहिले जुन भन्छ नागार्जुनको डाँडाबाट कमलको बिउ फ्याँक्नु भएको छ त्यो दहमा कमलको बिउ फ्याँक्दाखेरि त्यहाँ कमलको बिज कमलको फुल उम्रिन्छ त्यो फुल उम्रेको ठाउँ अहिले स्वयम्भू मानिन्छ र उहाँले भविष्यवाणी गरेको के हो भने मञ्जुश्री कुनै समय ठुला बोधिसत्वको रूपमा काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ उहाँले यो सम्पूर्ण दह फिग्र्याएर यहाँ बस्ती बसाल्नुहुनेछ भनेको छ त्यसपछि पछि कालान्तरमा त्यो धेरै समयान्तर पछिको कुरा हो त्यो कालान्तरमा महामञ्जुश्री आउनुभएको छ महामञ्जुश्रीको बारेमा नि दुईवटा कुरा छ एउटा चाहिँ महाचिनबाट आएको भन्ने एउटा मिथक छ अर्को चाहिँ होइन यो भारतवर्षीय यो दक्षिण भारत अथवा उडिसाको कुनै राज्यबाट उहाँ आएको भन्ने दुईवटा मिथक पनि छ यहाँनिर र मञ्जुश्री आइसकेपछि आउँदाखेरि त्यो नालदुम नगरकोटको पहिला त्यहाँ आउनुभयो त्यहाँ आइसकेपछि त्यो जुन अहिले त्यो पर्वतमाला छ त्यो पर्वतमालालाई पछि नामाकरण पनि मञ्जुश्री नै छ त्यहाँ पनि मञ्जुश्रीको उहाँले तपस्या गरेको साधना गरेको भूमिहरू त्यो त्यहाँ गुफाहरू त्यहाँ पनि मानिन्छ त्यस पछाडि उहाँ आफ्ना शिष्यहरूसहित आएर चोबारको गल्छी काटेर यहाँको पानी थिग्रिआएर त्यसपछि काठमाडौँ भ्याली सराउन्डिङ भ्यालीलाई चाहिँ सेटलमेन्ट गराएको भन्ने एउटा इतिहास छ पछि अनि कस्तो पनि अब यसको साइन्टिफिक लजिक अर्कै छ है साइन्टिफिक लजिक म पछि अर्को बताउँछु र त्यस पछाडि उहाँले सेटलमेन्ट दिनुभयो त्यो सेटलमेन्ट दिइसकेपछि कुनै समय फेरि हामी टौदहमा अहिले पछि पुग्छौँ त्यहाँको प्रसङ्ग पनि फेरि यहीँ जोडिन्छ है त्यहाँको प्रसङ्ग कसरी जोडिन्छ भने यहाँको पानी थेग्रिआएर उहाँले बाहिर पठाउनु भयो तर नागराज भन्ने कुनै समय यहाँका राजा हुँदा चाहिँ यहाँ एकदम विशाल खरेडी पऱ्यो यो उपत्यकामा फेरि खरेडी परिसकेपछि कस्तो अवस्था आयो भने उहाँले विभिन्न अब त्यो विषयहरूलाई राखेर किन खरेडी पऱ्यो भन्दाखेरि यो नागदहबाट बाहिर पठाउँदा केही नागहरू यहाँबाट बाहिरिएका छन् उहाँलाई सुरक्षित गर्नको लागि कर्कोटक नाग भन्ने एउटा प्रसङ्ग आउँछ कर्कोटक नाग लगायतलाई संरक्षण गर्नको लागि कुनै एउटा दह बनाइदिउँ त्यसपछि मात्र यहाँ पानी पर्छ भनिसकेपछि यो काठमाडौँ उपत्यकाबाट त्यसपछि कर्कोटकलाई स्थानान्तरण गरेर टौदहमा राखिसकेपछि काठमाडौँ उपत्यकाको खरेडी चाहिँ त्यस पछाडि अन्त्य भएर यहाँ वर्षा भएर फेरि एकदमै हराभरा बस्ती योग्य रूपमा काठमाडौँ उपत्यका विकास गरेको भन्ने त्यो प्रसङ्ग आउँछ यो सम्पूर्ण प्रसङ्ग भनेको स्वयम्भू पुराण हो अब स्वयम्भू पुराणकै बारेमा पनि के प्रचलन के अभ्यास अथवा के जनश्रुति छ भने अब यसको डकुमेन्टेड हिस्ट्री हेर्ने अभिलेखमा हेर्ने भने यो 13-14 शताब्दीमा भेटिन्छ तर यो श्रुति परम्परादेखि कहिले यो स्वयम्भू पुराण लेखियो अथवा कहिले यो श्रुति परम्पराहरू मार्फत चाहिँ यसका श्रुतिहरू उत्खनन भए त भन्ने विषयले हेर्ने हो भने त्यो धेरै पहिले नै देखिन्छ त्यो र त्यसको त्यो मिथकहरू मानौँ अथवा त्यसमा उल्लेख भएका कथा प्रसङ्गहरू हामीले हेर्ने हो भने त्यो कहिलेको भेट्छौँ भने त्यो बुद्धको जन्म शाक्यमुनि बुद्ध भन्छौँ नि जो बुद्ध हुनुहुन्छ शाक्यमुनि बुद्धभन्दा पनि धेरै अगाडिदेखिको त्यो प्रसङ्गहरू स्वयम्भू पुराणमा भेट्छौँ यसको अर्थ स्वयम्भू पुराण जति अभिलेखमा आयो अभिलेखमा आएको पछिको स्वयम्भू पुराण छ र यो स्वयम्भू पुराण आफैमा मैले अघि भने महायानी सम्प्रदाय अन्तर्गतको मानिन्छ र महायानी परम्परा भए पनि पछि
तिब्बततिर पुगेर यो त्यहाँको जुन रिलिजियस कल्चर छ त्योसँग इन्टरमिसन हुँदै फेरि इन्टिग्रेसन हुँदै त्यो अर्को बज्रयान भन्ने अर्को सम्प्रदाय पनि जन्मिन्छ. तर महायानी परम्पराको मूल जुन ग्रन्थ छ त्यो स्वयम्भू पुराण र त्यसको सबैभन्दा ठुलो सर्जक अथवा त्यसमा उल्लेख भएका जो प्रसङ्ग व्यक्तित्व हुनुहुन्छ उहाँ महामञ्जुश्री नै हो. र अब म अलिकति साइन्टिफिक इन्टरप्रिटेसनतिर जान्छु. साइन्टिफिक भूगर्भविदहरूले काठमाडौँ अध्ययन गर्दा पनि के भेटाएका छन् भने काठमाडौँ उपत्यका दहकै रूपमा थियो. पछि अब यसको पानी चाहिँ कसरी ठेग्रियो भन्ने विषयमा चाहिँ अब यो मिथकसँग चाहिँ अलिकति उहाँहरूको असहमति पनि हुन्छ. जस्तो यो बागमती नदी र बागमती रिभर भ्याली सिभिलाइजेसनको हामीले अध्ययन गऱ्यौँ भने नि बागमतीको यो जुन गर्ज हो नि यो गल्छी चाडा छ काठमाडौँ उपत्यकाभित्र यही प्रकृतिको ठ्याक्कै एउटा कटवाल दहमा छ एउटा चोबारमा छ एउटा पशुपति छ पशुपति र अर्को हामीले कहाँ भेट्छौँ भने गोकर्णमा चारवटा यही प्रकृतिका गल्छीहरू हामीले बागमती भ्यालीभित्र भेट्छौँ. र उहाँहरूको मत चाहिँ के छ भने कुनै समय यो प्रलयहरू आयो भूकम्पहरू आयो र यो ठुलो दहको रूपमा यो कमजोर माटो अथवा कमजोर चट्टान जता छ त्यतापट्टि पानी बिस्तारै थिग्रिँदै गयो भन्दा पनि उहाँहरूको कस्तो लजिक आउँछ भने ठुलो दहमा पानी थिग्रिँदै जाँदा कुनै एउटा निकास खोज्छ त्यो निकासलाई बिस्तारै पानीले काट्छ फोर्सले काट्दाखेरि पानी थिग्रिँदा पनि ठुलो दहबाट पानी कट्दै जाँदा फेरि त्यहाँ भुल्का भुल्की बाँकी हुन्छ क्या बिचबिचमा त्यो भुल्का भुल्की बाँकी हुँदाखेरि पहिलोपटक टौदहबाट निस्क्यो टौदहबाट पानी निस्किँदा पनि चोबारबाट माथिको त पानी निस्किँदैन चोबारबाट पानी गल्छी कटेर पानी निस्क्यो भने नि पशुपति माथिदेखिको गोकर्णसम्मको पानी निस्किँदैन. यो अनुसार समयक्रममा यहाँको विभिन्न प्रलय र त्यसपछि भूकम्पहरू लगायतले गर्दाखेरि यहाँको भूमिमा हलचल पैदा भयो त्यो पानीहरू बिस्तारै फेक्दिने क्रम सुरु भएको भन्ने किसिमको साइन्टिफिक आर्गुमेन्टहरू छ. र साइन्टिफिक स्टडीहरूले के देखाएको छ भने जुन बागमती बेसिन सिस्टम छ त्यो बेसिन सिस्टमको माटो प्राय ठाउँमा पलौटे छ जहाँनिर एकदम रिजिड टाइपको चट्टानहरू छ नि त्यो चट्टानहरू थुप्रेको ठाउँमा चाहिँ गर्ज भएको त्यो चट्टानी भागमा चाहिँ गर्जहरू क्रिएसन भइगएको त्यो किसिमको हामीले हिस्ट्रीहरू पाउँछौँ. र यो अलिकति मैले समयलाई पनि ध्यानमा राखेर र मेरा केही गल्तीहरू भए यहाँहरूबाट सच्याएर पनि हेरिदिनु होला. अब मैले आफैले जे जति जाने त्यो मात्र. तत्पश्चात रचना वाचनको कार्यक्रम प्रारम्भ भयो. नमस्कार म शारदा पराजुली यो स्रष्टा पदयात्रा टोलीको सचिव. हामी आज 84 पदयात्राको क्रममा यहाँ आइपुगेका छौँ. विशेष गरेर हाम्रो यो यात्रालाई जल विनायक सामुदायिक वन उपभोक्ता समितिले स्वागत गर्नुभयो. चियापानको कार्यक्रम आयोजना गरिदिनु भयो हामी आभारी छौँ. र हाम्रा साथीहरू मध्ये थोरै केही साथीहरूलाई यहाँनेरि रचना वाचन गर्ने कार्यक्रम राखेका छौँ. हाम्रो अलिकति समयलाई ध्यान दिएर यहाँहरूले पनि धेरै कुरा नगरिकन सबैको रचना हामी सुन्छौँ सुनाउँछौँ र साइड टक पनि नगरिदिएर एकदमै हामी स्रष्टा हौँ सिर्जना गर्छौँ सिक्छौँ र सिकाउँछौँ पनि भन्ने उद्देश्यले यहाँहरूले एकदमै सुनिदिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु. र यहाँ आएर रचना वाचन गर्दाखेरि केवल एउटा मात्र वाचन गरिदिनु हुनका लागि र भूमिकाको क्रमलाई चाहिँ हामी बाटामा हिँड्दाखेरि नै गफगाफको क्रममा भूमिका जोड्ने छौँ. तर यहाँ चाहिँ आफ्नो रचना मात्र वाचन गरिदिनु हुनका लागि म एकदमै सविनय अनुरोध गर्दछु. र मैले रचना वाचन गर्ने यो क्रममा चाहिँ जयबहादुर घिमिरे ज्यूलाई मैले घिमिरेज्यूलाई यहाँ अनुरोध गर्दछु. यस पछाडि परशुराम पराशर हुनुहुन्छ कृत्य पौडेल हुनुहुन्छ कल्पना आचार्य माधवलाल श्रेष्ठ र यादेवी ढकाल यति व्यक्तित्वलाई हामीले यहाँनिर रचना वाचनको क्रमलाई जोडेका छौँ. यस पछाडि फेरि अर्को ठाउँमा हामी अरूलाई जोड्नेछौँ. र मैले जयबहादुर घिमिरेज्यूलाई चाहिँ रचना वाचनका लागि बोलाएँ. होइन
म जय बहादुर गिरी, मैले एउटा गीत बनाएको छु। यो गीतलाई मैले बहिनीको दया छ भने रोधी घर दाई नाचो नभनको प्यारोडी गीत बनाएको छु मैले। दीपक सर यता आएर एकछिन बस्नु पर्यो। नरनाथ लुटेश्वर सरले फितौलीमा छाप्नु भएको छ र मैले यसैलाई अलिअलि परिमार्जित गरेर यहाँनिर चाहिँ अलिक आक्रोश पोखेको भाषा छ, यसलाई अलिकति परिमार्जित गरेर सारङ्गी संसारले बजाएको छ। त्यो अहिले जयबहादुर घिमिरे भनेर युट्युबमा खोल्यो भने करिब करिब 70,000 जति मान्छेहरूले भ्युज आइसकेका छ। म सबैलाई आग्रह एउटा गर्छु कि यहाँहरूले पनि युट्युबमा गएर जयबहादुर घिमिरे सर्च गरेर यो मेरो गीतलाई सङ्गीतबद्ध गरेर पनि सुनिदिनु हुनेछ। आग्रह छ जयबहादुर घिमिरे खोजेपछि युट्युबमा गएपछि त्यो सरासर पहिलोपल्ट चाहिँ मलाई देखाउँछ। अहिले मैले चाहिँ जन्म हुँदा जे थियो त्यही छोकिदिन्छु। ओके ओके, जस्ताको तस्तै तिमेरो सारै नै बेमानी पर्ख तिमलाई लातलेन सुन्नु न यिनलाई अब त देश लुटेर आफू मात्रै झन झन धनी देशको विकास गर्छौँ भन्दै राख्दै गाछन् भाका गरिब दुखी जनतालाई चाहिँ लगाइसके साह्रै नै बेमानी पर्ख तिमलाई मेरो साह्रै नै बेमानी पर्ख तिमलाई नत्र भने छाड्ने छैन अब देखि मेरो प्रत्यक्ष होस् कार्यकारी सोझै हामीले प्रत्यक्ष होस् कार्यकारी सोझै हामी मालिक होइन सेवक बनु हाम्रो कुरा ए
पनि गुगल गुगल गरिबीलाई आधार बनाई भत्ता देऊ तर VIP को पेन्सन भत्ता सबै लाल सरी मान्छे जति मोटो भयो नि ज्ञान हल्का समानुपात बहानामा ससुराली तान्ने समानुपात बहानामा निर्वाचनको यस्तो नियम अब छैन मान्ने यस्तो कानुन बनाएमा देशको विकास हुन्छ जनताको उन्नतिले सगरमा रमाइलो मेरो पूर्ण सबरी आयो पूर्ण सबरी सारङ्गी संसारमा सारङ्गी संसारमा जयबहादुर घिमिरे भनेपछि यहाँहरूले अलिकति मिलाएको भाषामा यो गाउँ गाउन पाउनुहुन्छ। त्यहाँ चाहिँ मैले के मिलाएको छ भने तिमीहरू सारे नै बेमानी अब तिमीलाई हामीले रोप्न दिउँ अनि इमान्दारलाई पठाउँछौँ अब तिम्रो कोटा घटाउँछौँ भन्नु पऱ्यो किनभने कसैले सारो पनि गरिदियो। धेरै धेरै धन्यवाद। सम्पर्क राख्नु होला र मैले कार्यक्रमलाई थोरै तलमाथि गरेको छु। कार्यक्रम चलाउँदै जाँदाखेरि विभिन्न अप्ठ्यारा पर्न सक्छ, यहाँहरूले मन दुखाउनु हुने छैन। र मैले अभिनव साहित्य समाजका सचिव सुरभि साहित्य प्रतिष्ठानका उपाध्यक्ष छन्द कवि परशुराम पराशरज्यूलाई आफ्नो रचना वाचनका लागि बोलाएँ। यस पछाडि कृत्य पौडेलको पालो रहनेछ। धन्यवाद। आज मलामासले सामान्य सङ्क्रान्ति परिहाल्छ क्या, म यो लुटो फाल्ने कुरो गर्छु। मलामासले कहिलेकाहीँ यस्तो हुन्छ नि, सामान्य सङ्क्रान्ति आज 5 दिन पछाडि छ। ल लुटो लुटो फालौँ भन्ने कविता मैले सामान्य सङ्क्रान्तिको लुटो लुटो आयो भन्दछन् सबले किन, लुटो आयो भन्दछन् सबले किन, पेस खाने लुटो भन्दा ठुलो तारु देखिन, लुटो यही नै छ आजै लौ फाल्नु पर्दछ, चिलाउने लुटोलाई किन पो पाल्नु पर्दछ, कुर्सी नै चाहिने रहेछ लुतै लुतो बने सब, रोग व्याधि नै हुन् फालौँ देश बनो सब, हिँड्दैनन् उड्दछन् गुड्छन् कतै जानु परे पनि, मार्सी नै खोज्दछन् रोज्छन् काहीँ खानु परे पनि, स्वार्थको मोहमा पर्दै लुतो सारे सबैतिर, दुःख मात्र दिने रहेछन् कन्याउ कति फाइदा।
घाँटीमा तुलसी माला लाए भन्दा निस्यालले पछि लाग्छौँ सबै हामी आँखा चिम्लेर जोसले देशका धमिरा नै हुन् लुतेउ बन्ने अरू सब हटाएर निको पारौँ जति छन् देशमा अब बन्याएर कहाँ सक्नु चिलाउँछ जताततै हाल्ने नै हो यही रोग नदेखियोस् कहीँ कतै लुटे लुटोले छोपियो देश फाल्ने नै हो जसो गरी बस्दैनौँ अब लौ हामी फाली छाड्छौँ जसो गरी सबै मिली नजाने हो भने फाल्दा बन्दे झार लगाउँछौँ नजाने हो भने फाल्दा बन्दे झार लगाउँछौँ जसरी हुन्छ यो बैरी दुतोलाई भगाउँछ जसरी हुन्छ यो बैरी दुतोलाई भगाउँछ साँच्चैको कविता वाचन होइन यो कृत्य कविता वाचन हो कि त्यही भएर टेन्सनमा दिनुभयो कविताको शीर्षक छ पुरस्कार यहाँलाई पुरस्कार दिन खोजिरहेको छु मैले यो कविता शीर्षक छ पुरस्कार शब्द जब पानामा पोखिन्छ शब्द जब पानामा पोखिन्छ त्यसको तौल जोखिन्छ आयतन नापिन्छ तब पुरस्कार थापिन्छ जस्तो लाग्छ लेख्ने कलमको टुँडो गएपछि लेख्ने कलमको टुँडो गएपछि लेख्ने लेखक बुढो भएपछि बाँडिने पुरस्कारको अर्थ हुन्न मान्छे मुढो भएपछि कस्तो लाग्छ सिर्जना 18 हुन्छ सिर्जना 80 पनि हुन्छ सिर्जना 18 हुन्छ सिर्जना 80 पनि हुन्छ 18 कच्चा ठानिन्छ 80 अच्छा मानिन्छ सिर्जना 12 पनि हुन्छ कहाँ हुँदैन सिर्जना त 12 पनि हुन्छ कहाँ हुँदैन 80 दिइन्छ पुरस्कार के हुन लाग्यो लिनेलाई पनि थाहा हुन्छ तर सस्तो लाग्छ नगद खन्याएर पुरस्कार थाप्नेहरू पनि भेटिए आफ्नो नाममा आफै प्रमाणपत्र छाप्नेहरू पनि भेटिए पुरस्कार दिनेका छाप्राहरूमा छिर्ने पनि भेटिए चिनजानले तकमा भिर्नेहरू पनि भेटिए यसले उसलाई दिने उसले त्यसलाई दिने पालोको पैँचो तिर्नेहरू पनि भेटिए ऊ पुरस्कारका लागि योग्य त हो ऊ पुरस्कारका लागि योग्य त हो यता यता ऊ पुरस्कारका लागि योग्य त हो तर खोइ चाकडी गर्दै गर्दैन जिउँदैछ दिएर के गर्नु कहिले मर्दै मर्दैन मरेपछि फोटोमा माला सिउरेर दिउँ मरेपछि फोटोमा माला सिउरेर दिउँ महान हुनुहुन्थ्यो उहाँ भन्दै भप्पै निहुरेर दिउँ घरकालाई बोलाएर दिउँ घरैमा गएर दिउँ अचाक्ली ठुलो व्याख्या त भएर दिउँ मृतकलाई लागोस् मृतकलाई लागोस् पहिल्यै दिनु नि म मरेकै थिइनँ जति व्याख्या गर्दैछन् अहिले यति काम त मैले गरेकै थिइनँ यताबाट लौकिक भनेर दिउँ यताबाट लौकिक भनेर दिउँ उताबाट अलौकिक भनेर दिउँ फेरि परलौकिक भनेर दिउँ औँला भाँचेर उमेर गनेर दिउँ केही नभनिदिउँ केही भनेर दिउँ खुबै ठुलो प्रशंसक बनेर दिउँ तत्काल नदिउँ साल पुरेर दिउँ तत्काल नदिउँ साल पुरेर दिउँ नदिने होइन धेरै छाडौँ तर पहिले काल पुरेर दिउँ ठुलो भएको कारणले दिउँ धरतीमै रहेको कारणले नदिउँ झ्याप्पै नाता परेको कारणले दिउँ योगदान गरेको कारणले नदिउँ सँगै मधेस झरेको कारणले दिउँ जिउँदै दिने भए नगद छरेको कारणले दिउँ मलामीमा भेटे बाटैमा दिउँ घाटमा भेटे घाटैमा दिउँ आँखा बन्द भए खोलेर दिउँ आगो झुस्दै भए झुसेर दिउँ प्राण भए प्राणीलाई दिउँ खरानी भए खरानीलाई दिउँ तर देख्न सक्ने हुँदै नदिउँ लेख्न सक्ने हुँदै नदिउँ कान सुन्ने हुँदै सुम्पिनु व्यर्थ वाक्य नबसिदिएर के बाचुन्जेल धारे हात लगाइरहँ बाचुन्जेल धारे हात लगाइरहँ ईर्ष्याका पसिना बगाइरहँ रात दिन कुरा काटिरहँ षड्यन्त्रको डोरी बाटिरहँ खुट्टा तानौँ खसालेरै छोडौँ नाथेला थला बसालेर छोडौँ देख्दैन सुन्दैन मरेपछि देख्दैन सुन्दैन त्यस बेला प्रशस्त प्रशंसा गरौँला शब्द कोषका तारिफका शब्द छरौँला मोबाइल चलाउँदै मौन धारण गरौँला
तस्बिर हेर्दै बोक्रे हाँसो छरमुला बेला बेला फुटेलै आँखा तरौँला त्यस बेला उहाँले सबै सहनुहुनेछ पुरस्कार टक्र्याएर एक स्वरमा भनौँ उहाँ अमर रहनुहुनेछ अघि माधव लाल श्रेष्ठ जो घुम्ती कवि गोष्ठीका नेपालका अध्यक्ष हुनुहुन्छ उहाँलाई आफ्नो मुक्तक राखिदिनु हुनका लागि हार्दिक अनुरोध गरे सबलाई नमस्कार पहिला सूचना एउटा तक्राएँ मैले यो आगामी साउन 12 गते घुम्ती कवि नेपालको 14 वर्षपछि झन्डै प्रथम साधारण सभा हुँदैछ साहित्य सदन रामहिटीमा बिहान 7:30 बजे सम्पूर्ण आजीवन सदस्यहरूलाई हार्दिक निमन्त्रणा गरिएको छ यदि हुनुभएको छैन भने पनि निमन्त्रणा गरिएको छ हामी संस्था पदयात्रा बिहान 7:30 बजेदेखि सुरु भएर 11-12 कति बज्छ होला बिहानको खाना त्यही व्यवस्था हुन्छ यदि निमन्त्रणा तक्राए अब मेरो मुक्तक भने पनि म सुसियलिस्ट रचन गरे नमन हजुर गरे नमन स्रष्टा पदयात्रीमा मेरो सलाम स्रष्टा पदयात्रीमा मेरो सलाम साओ नमस हजुर साओ नमस भगवान शिवको कैलासवास भगवान शिवको कैलासवास झुटो नबोलौ मार्ग यही हो यही धर्म हो हिँड्नु मजा बेग्लै छ यो चाहिँ जोडीको लागि भनेको हो तर साथीहरूले झिसमिसो यहीँ पार्दा छन् बढाइ सधैँ पोसा छ हजुर सधैँ पोसा छ टुबाराको टुप्पामा आदि मनाथ काटो मसिनो नाच्नु हुन्छ टुबाराको टुप्पोमा आदि मनाथ एकान्त कुना हजुर एकान्त कुना हामी जम्मा भएर आयौँ हिँडेर हामी जम्मा भएर आयौँ हिँडेर करुणामय हजुर करुणामय पनि भन्छ है करुणामय हजुर करुणामय रातो मछिन्द्रनाथ छैन है भए रातो मछिन्द्रनाथ छैन है भए कीर्तिपुरको हजुर कीर्तिपुरको पाग हाम्रो गन्तव्य बिदा हुने हो पाग हाम्रो गन्तव्य बिदा हुने हो मेरो नाम कल्पना आचार्य मेरो घर झापा अहिले बसाइ चाहिँ नक्कु मैले यो यहाँको चाहिँ धेरै अतुलनीय कहानी सुन्दाखेरि चाहिँ उहाँकै नामले कविता लेख्नु पर्थ्यो तर यसको लागि म क्षमा प्रार्थी छु श्रद्धेय मञ्जुश्रीप्रति र मेरो कविताको शीर्षक छ दौतरी प्रेमको धागो कसिरह्यौँ नटुटोस् है भनेर प्रेमको धागो कसिरह्यौँ नटुटोस् है भनेर अनादिकाल रहिरहोस् हाम्रो प्रतीक बनेर भन्दै हामीले मिलिजुली बनाएको चौतारी अन्तर्घातमा उत्रिएर किन ढाल्यौ दौतरी एक अर्कालाई महान देख्ने मिलेको त्यो भावना शब्दबाटै अभिव्यक्त हामी दुईको चाहना मिसाएर मलजल गरी बनाएको चौतारी
अन्तर्घातमा उत्रिएर किन ढाले उद्धवतरी सम्बन्धलाई टिकाई राखौँ गर्दै लैजाउँ जतन आलो घाउमा नुनचुक लगाई दिन छोड यातना अनि मात्र तिम्रो मेरो मजबुत बन्छ चौतारी भन्ने थियो घात गरेर किन ढाले उद्धवतरी बमबारीले जीर्ण भई तङ्ग्रिएको देश छ बमबारीले जीर्ण भई तङ्ग्रिएको देश झैँ रोग लागेको रित्तो शिरमा उम्रिएको केश झैँ पुनर्जीवित गर्दै फेरि बनाऊ मनको चौतारी भन्दा भन्दै घात गरेर किन ढाले उदाउतरी फर्काऊ मन तिम्रै नामको सधैँ माला जपौँला फर्काऊ मन तिम्रै नामको सधैँ माला जपौँला तिम्रै लागि सुख सयलको सिँढी अझै थपौँला भन्दै विश्वास दिलाएर बनाएको चौतारी विश्वासमाथि छुरा धसी किन ढाले उदाउतरी किन ढाले उदाउतरी धन्यवाद गीतमा नाच्छौ के नाच्ने गीत होइन सेन्टिमिटल मैले यस पछाडि रुबी सत्यालाई को रचयिता भनेको रामबहादुर पहाडी म अब सुरु गर्छु गीत मलाई त जीवन अविदित लाग्छ मलाई त जीवन अभिजित लाग्छ मान तिमीले आकाशको सीमा न धरतीको सीमा प्रकाशको सीमा न पिरतीको सीमा सीमा केहीको पनि हुँदैन आकाशको सीमा न धरतीको सीमा प्रकाशको सीमा न पिरतीको सीमा मलाई त जीवन रेकर्ड गर्ने सम्भव हजुर मान तिमीले मेरो गीत त्यसै गाइदिएर सबै नाम भन्न पछि के हुन्छ नि उही दिन उही रात उही घाम पानी ख्याल ख्याल माने बित्यो यो जवानी उही दिन उही रात उही घाम पानी ख्याल ख्याल माने बित्यो यो जवानी मलाई त जीवन अनिश्चित लाग्छ मान तिमीले न मान तिमीले कोही महलमा भुइँमा म लास्ट मात्र गाउँछु पानी खानु पर्यो समयले पर्ख्यो न सपना पुरा भन्छ पहाडी यो साँचो कुरा हो समयले पर्ख्यो न सपना पुरा भो भन्छ पहाडी यो साँचो कुरा हो मलाई त जीवन अलिखित लाग्छ मान तिमीले न मान तिमीले मलाई त जीवन अलिखित लाग्छ मान तिमीले न मान तिमीले
अपमान तिमीले नमान तिमीले स्टा पदयात्रा कि हल्ला बन्न कि नमस्कार म रुबी सत्याल कविताको शीर्षक छ बेग्लै रुदैन घाम जल्दैन जुन गल्दैन तारा एक अर्काको प्रतिशोधमा बरु दिन्छ न्यानो हुन्छ शीतल चम्किन्छ चमचम बेग्लै हुनुको अर्थ एक्लो हुनु होइन बेग्लै पहिचान बनाउने सौभाग्य हो उस्तै भएर हिँड्ने सिल्किराले फेर्दैन चुनी जब बेग्लै बन्छ सिल्किरा उसले उडान भर्छ पुतली भएर काँसुली फेर्छ इन्द्रेनी रङमा बेग्लै पहिचान बनाउन खप्नु पर्छ राप ताप तब कैयौँ चोट पिएर टुक्रिएर पिसिएर छुटिनु पर्छ तमाम ढुङ्गाको विरासतबाट बन्न सक्नुपर्छ निखर कालो तब मिल्छ ईश्वरको अस्तित्व शालिग्राम शिलालाई बेग्लै अस्तित्व स्वीकार्न सक्नेहरू अक्सर उच्च श्रृङ्खला जुम्छन् ज्वालामुखी विस्फोटनपछि लिन्छ स्वरूप आजन्म पहाडको चिसिएरै बन्छ हिमटाकुडा अनि स्नान गरी शुद्ध बन्छ सुन रोग भोग शोकलाई शक्तिमा रूपान्तरण गर्न तागत उसैमा हुन्छ त्यो त्याग्छ मोहको बन्धन उसले प्राप्त गर्छ दिव्य चेत बेग्लै अस्तित्व बनाउन छुट्नु पर्छ हाँगाबाट चढ्न सक्नुपर्छ ईश्वरको पाउमा फुलको अस्तित्व लासमा चढेर दूषित हुन्छ मन्दिरमा नित्य चढेर प्रसाद बन्छ लाखौँ ताराको माझमा बेग्लै अस्तित्व बोकेर जुनको पूजा हुन्छ ताराहरू अक्सर उल्का भएर झर्छन् धन्यवाद सबैलाई नमस्कार मेरो कविताको शीर्षक छ परिस्थिति मानिस परिस्थितिको दास हुँदो रहेछ मानिस परिस्थितिको दास हुँदो रहेछ नगर्दा पनि गल्ती माफीको आस हुँदो रहेछ नगर्दा पनि गल्ती माफीको आस हुँदो रहेछ नसामा त तिमी पनि थियौ नसामा त तिमी पनि थियौ म पुरुष तिमीप्रति दुनियाँको सद्भाव खास हुँदो रहेछ तिमीप्रति दुनियाँको सद्भाव खास हुँदो रहेछ नगर्दा पनि गल्ती माफीको आश हुँदो रहेछ मान्छे अरूलाई खराब देखाए मान्छे अरूलाई खराबी देखाए आफू खास हुँदो रहेछ परिस्थितिसँग हारेको राजा परिस्थितिसँग हारेको राजा समय सामु दास हुँदो रहेछ परिस्थितिसँग हारेको राजा समय सामु दास हुँदो रहेछ उचाली तिमीलाई पछार्नु पर्दैन उचाली तिमीलाई पछार्दैनन् हात छोड्नु खेल रहेछ उचाल्नु र छोड्नु खासमा उसको ठुलो झेल रहेछ उचाल्नु र छोड्नु खासमा उसको ठुलो झेल रहेछ सहानुभूतिको आडमा प्रपञ्च अर्को रचिँदो रहेछ बेहोसीमा होइन होसमै सुमसुमाउँदा यहाँ गला रेटिँदो रहेछ बेहोसीमा होइन होसमै सुमसुमाउँदा यहाँ गला रेटिँदो रहेछ मानिस परिस्थितिको दास हुँदो रहेछ नगर्दा पनि गल्ती माफीको आस हुँदो रहेछ नगर्दा पनि गल्ती माफीको आस हुँदो रहेछ धन्यवाद यस पछाडि पालो रहेको छ शम्भु मेरो कविताको शीर्षक छ संस्कार र आषाढ कविता पञ्चचामर छन्दमा लेखिएको छ कता छ खोज खै जडी बजै न कृष्ण बाँसुरी सुनेर आऊ राधिका कतै न खोज आँसुरी उठेर ब्रह्म मुहूर्तमा बजाऊ घन्टा शङ्खली सजाऊ धुप दीपले कुटी दलान नित्य दिप हराउला कि रित यो म पर्छु हेर पिरमा मनाऊ चाड बाढती धरा सजाई धीरमा परम्परा र रितले अगाडि देश लानु है गरेर कर्म पौरखी मिलेर बस्नु खानु है
सुरम्य राग रङ्गले बजाई डम्फुतालमा मदान नाच नाचेर गोप्ती दिउ असार घरि परेछ रातमा छ एक नाच सानको तिमी बसेर भ्याडमा लिबिउ काड धानको हलो जुवा छ काँधमा म नाच्छु गोरु रितले बनाई भूमि उर्वरा म कर्म गर्छु भितले म मानु रोप्छु सधैँ मुरी फलाउने आशामा पसिना करक्क बगाई साँझ पुग्छु बासमा शम्भु बजुरेलज्यूलाई मैले बोलाएँ त्यस पछाडि गीता रेग्मीको पालो रहनेछु नमस्कार म नमस्कार एउटा गजल गजल जस्तो वाचन गर्छु मैले संसाधमा पिएको ज्यादा भएछ क्यारे संसाधमा पिएको वर्षौँ बितेछ साथी महिमा तमा दिएको बानी परेन कहिल्यै ओहो भनेर झुक्ने बानी परेन कहिल्यै ओहो भनेर झुक्ने तपमा रहेन यो गर्दैन तर डस्टबिन यहाँ ज्यादा सम्हालिएको वर्षौँ बितेछ साथी महिमा तमा दिएको दैलो अगाडि थुप्रो फोहोर देखिएमा निर्धक्क बोल्न खोज्ने जिब्रो छ माथिएको तकमा रहेन एउटै स्याबा सम्हालिएको मुन्टो झुला दुष्कर्म देखिएमा अन्धो बनेर हिँड्ने आँखा मिलेन मुटो धागो कसी सिएको निर्धक्क बोल्न खोज्ने जिब्रो छ माथिएको मुन्टो झुलाउँदामा मिष्टान्न पाइएला मुन्टो झुलाउँदामा निस्तान्न पाइएला झुल्दैन माथ साथी मस्तिष्क यो खिएको ज्यादा भएछ क्यारे संसाधमा पिएको वर्षौँ बितेछ साथी महिमा तमा दिएको धन्यवाद होइन धेरै धेरै धन्यवाद यस पछाडि गीता रेग्मीको पालो रहनेछ त्यस पछाडि पीडालु पण्डित तयारी हुनु हामी धेरैजना छैनौँ अब यहाँनिर सबैलाई नमस्कार म गीता रेग्मी छोटो छ बनाउन अलिकति फरक तिमी र म बनाउन अलिकति फरक तिमी र म घोषणा गरौँ विद्रोहको आवाज लिएर नक्कली दौडमा सहभागी नहुने अनि वचनबद्ध बनाउँ आऊ असहमतिका एक एक भोट खिसालाउ प्रकृतिको हरियालीमा हरियाई चुरा प्रकृतिको हरियालीमा हरियाई चुरा धन्यवाद पीडालु पण्डितलाई रचना त्यही भएर गीता गीता म्याडमले चाहिँ मलाई समय अलिकति दिनुभएको लामो कविता होइन है कविता होइन आज झारो तिर्ने हिसाबले कम्प्युटर यसो खोल्दै गएर केही भेटेर बिहान त्यसमा खोस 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 गरेँ बिहान त्यसमा टपक टिपेर लिएर कविता बन्न पाएँ र कविता लेख्नु छ आज लेख्नु छ आज एउटा कविता लेख्नु छ भूमिका सुन्नु भएन आज स्रष्टाहरूको पदयात्रा आज स्रष्टाहरूको पदयात्रा कोही 70 मुनिका कोही 18 माथिका 16-17 तपाईँ अझै छुट्नुभयो हुँदैन आज स्रष्टाहरूको पदयात्रा कोही 70 मुनिका कोही 18 माथिका जनै पूर्णिमाका काँटी जस्ता कोही मसिना कोही मोटा कोही डल्ला कोही लान्छा कोही मुनिका कोही अलिना सबैको कविता लेख्नुहुन्छ आज स्रष्टा पदयात्रा कोही आफ्ना अक्षरमा आफै घमण्डिन्छन् कोही आफ्ना अक्षरमा आफै घमण्डिन्छन् कोही आफ्ना सिर्जनामा आफै समीक्षक बन्छन् संवेदना त छुट्छ सबैलाई घुमफिर र वाक स्वतन्त्रताको भोगाईमा भिन्नता भए पनि अक्षरमा समानताको फोटोपछि
फोटो खिचिन जल म रोकिन्छु कि सबैले एक एक सबै उतातिर जाउँ फोटो खिच्ने भन्ने भने गर्छ होइन फोटो खिचेपछि गरेको भयो कोही आफ्ना अक्षरमा अलिकति दोहोऱ्याए है कोही आफ्ना अक्षरमा आफै घमण्डिन्छन् कोही आफ्ना सिर्जनामा आफै समीक्षक बन्छन् संविधान त छुट्छ सबैलाई घुमफिर र वाक स्वतन्त्रताको भोगाईमा भिन्नता भए पनि अक्षरमा समानताको जहाँ जे भए पनि आज यी सबैको एउटा कविता लेख्नु छ आज स्रष्टा पदयात्रा छ आजको यात्रामा अलिकति चिउराको कविता लेख्नु छ हो आजको कवि आजको यात्रामा फेरि छुट्ने भयो नि आजको यात्रामा अलिकति चिउराको कविता लेख्नु छ अलिकति दहीको कविता लेख्नु छ र आजको स्रष्टा पदयात्रामा सबैलाई दही चिउरे बन्नु छ र बनाउनु छ आजको स्रष्टा पदयात्रामा सबैका अनुहारमा दही र चिउराका बिम्ब छन् अचार र आलुका आकृति छन् यी सबैलाई समेटेर आजको पदयात्रामा एउटा कविता लेख्नु छ निन्द्रा लाग्ने गरी सुनाउनु छ सबैलाई निन्द्रा लाग्ने गरी सुनाउनु छ सबैलाई भोक्रो फुलाएर किनकि आज स्रष्टा पदयात्रा छ बिर्सन मान्छेको विशेषता हो बिर्सनु मान्छेको विशेषता हो बिर्सनु मान्छेको विशेषता हो सम्झना नरहन सक्छ सधैँ त्यसैले आजैको पदयात्रामा चक्लेट र पुष्टकारीको कविता लेख्नु छ रोटी र केराको कविता लेख्नु छ यति मात्र कहाँ हो र चना चना रिसाउला उसको पनि कविता लेख्नु छ ल्यासी पाउँ र हाजमलाको कविता लेख्नु छ र काँक्रा गाजर र कागतीलाई काखी च्यापेर मुलालाई बहिष्कार गर्नु छ साउनका झरीमा खोत्रे छाता ओढेर खानपानको आश गनेर आज यी सबैको एउटा कविता लेख्नु छ किनकि आज स्रष्टा पदयात्रा छ अलिकति भाइ रिसाउनेहरू बाटाभरि छरपष्ट छन् रिसाउनेहरू बाटाभरि छरपष्ट छन् कोही चिया पिएन भनेर रिसाउलान् कोही खाजा खाएन भनेर रिसाउलान् भित्र भिड छ उकाली र ओह्रालीहरू जथाभावी हँसिएँ भनेर रिसाउलान् हामी हिँड्दाखेरि रुख बिरुवा र पात पतिङ्गर वास्ता गरेन भनेर रिसाउलान् तब त रिसाउनेहरूको यहाँ झुन्ड छ रिसाउनेहरू सबैलाई छुट्छ यहाँ त्यसैले स्रष्टा पदयात्री हिँडेका सडकहरू रिसाए यहाँ खाल्डाखुल्डीहरू रिसाए पानी आहाल र डुबुल्कीहरू रिसाए तैपनि घरको काम छल्न हिँडेजे तैपनि घरको काम छल्न हिँडेजे स्रष्टाहरू हिँडिरहेछन् घरको गालीलाई घरमै थन्क्याएर मनको तालीलाई मनमै पड्काएर आहा गजब दामी मात्र होइन वहा वहाको आश छ उनीहरूलाई यी सबैलाई ढोकामा हालेर आज एउटा समावेशी कविता लेख्नु छ किनकि आज स्रष्टा पदयात्रा छ किनकि आज स्रष्टा पदयात्रा छ भन्दा भन्दै थाहा हुन्छ अलिकति लोहामा निकाल्छ भर जन्म मेहनत गरी धना कमायो बसौँला ओतमा भनिकन घर बनायो छानो मुनि घरको तर स्वाद कस्तो रातमा निद दिनमा भोक छ मनमा कस्तो सत्य र साँचो शान्तिपूर्ण बाँची यी सबै कुरा मनभित्र साँची आफ्नो स्वाद आफैले छानी हाँक्नु छ आफै आफ्नो जिन्दगानी हाँक्नु छ आफै आफ्नो जिन्दगानी हस् धन्यवाद मैले प्रत्येक सरलाई आफ्नो रचना वाचन गर्न बोलाएँ हामीले 15 मिनट चाहिँ यो पछाडि फोटो खिच्नका लागि समय छुट्याएका छौँ त्यस पछाडि 15 मिनट ढिला नगरिकन सबैजना यहाँ आइदिनु हुनका लागि र आफूले ल्याएको खानेकुरा यहाँ एकदमै चिङ्ग पार्नका लागि अनि हाम्रो यहाँ लेडिज टिमलाई चाहिँ बाँड्न सहयोग गरिदिनु हुनका लागि पनि अनुरोध गरेँ मैले त्यस पछाडि हामी यात्रामा जानेछौँ मैले यति भने प्रतीक सरलाई अनुरोध गरेँ नमस्कार मैले मुक्तक ल्याएको छु नयाँ नयाँ पुरानो दुइटै छ तिनवटा सुनाउँछु है अनुमति बाजे पहिलो कस्मेटिक यो सहरमा पाउडरसँग सौन्दर्य साट्छन् मान्छेहरू कस्मेटिक यो सहरमा पाउडरसँग सौन्दर्य साट्छन् मान्छेहरू कृत्रिम हाँसो हाँस्छन् अनि खुसी छु भन्दै ढाँट्छन् मान्छेहरू कस्मेटिक यो सहरमा पाउडरसँग सौन्दर्य साट्छन् मान्छेहरू कृत्रिम हाँसो हाँस्छन् अनि खुसी छु भन्दै ढाँट्छन् मान्छेहरू देख्दैनन् जुम्रा आफ्नै आङमा स्याउँस्याउँ सल्बलाएका देख्दैनन् जुम्रा आफ्नै आङमा स्याउँस्याउँ सल्बलाएका
अर्काको जिउमा भैँसी नै देखे चाहिँ कुरा काट्छन् मान्छेहरू। दोस्रो, उच्च वरिष्ठहरूका सन्तान विदेशमा छन्, उच्च वरिष्ठहरूका सन्तान विदेशमा छन्, निम्न कनिष्ठका ती गौरव शान विदेशमा छन्, उच्च वरिष्ठहरूका सन्तान विदेशमा छन्, निम्न कनिष्ठहरूका ती गौरव शान विदेशमा छन्, चिन्तित देखिन्छन् अचेल संस्कारी पुरोहित पनि, चिन्तित देखिन्छन् अचेल संस्कारी पुरोहित पनि, उनकै सन्तान पनि अनि जजवान विदेशमा छन्। अब यो अन्तिम छ। चुहिएको घर छाउन जस्ता कर्कट पाता छैन, चुहिएको घर छाउन जस्ता कर्कट पाता छैन, अविरल यो झरी माझ ओत लाग्न छाता छैन, चुहिएको घर छाउन जस्ता कर्कट पाता छैन, अविरल यो झरी माझ ओत लाग्न छाता छैन, कस्तो साइनो जोडिएछ साउन र मेदीको, कस्तो साइनो जोडिएछ साउन र यो मेदीको, मेदीसँग महादेवको कति पनि नाता छैन। एक चरणको रचना वाचन यहाँ सम्पन्न भइसकेको छ र केही समयको लागि मञ्जुश्री पार्क यो शालिक भएको ठाउँमा फोटो भिडियो खिच्नलाई ब्रेक गरिएको छ। यसै सिलसिलामा अब हामी पनि फोटो खिच्ने क्रममा छौँ। फोटो खिच्ने कार्यक्रम सम्पन्न भइसकेपछि सोही स्थानमा खाना खाने काम पनि भयो। अब हामी यो मञ्जुश्री पार्कबाट निस्किँदैछौँ। राम्रोसँगले घाम लागेछ। एमए जनकपुरी र विपल अरियालको नेतृत्वमा आजको यो यात्रा जारी छ। मध्याह्नमा अहिले हामी यहाँबाट यहाँको कार्यक्रम सकेर अब मञ्जुश्री पार्कबाट अगाडि बढ्दैछौँ। साथमा अमृत भेटवाल।
कामले पनि अलि शीतल शीतल पारिदिएको छ हजुर त्यसैले एकदम रमाइलो भइराखेको छ काठले एकदम उत्साहित छ अनि हामी अहिले कताबाट पो आइपुगेका हरे अहिले हामी चाहिँ शुक्रबार मण्डी केही बेरको टौद क्षेत्रको भ्रमण पश्चात त्यहाँको दर्शन पश्चात यो टोली रचना वाचनतर्फ केन्द्रित भयो र केही समय त्यहाँ विश्राम पनि गर्यो अहिले अब टौदको दृश्य यहाँहरूले देखिराख्नु भएको छ अब एकैछिनमा टौद क्षेत्रमै रहेको एउटा पार्टीमा बसेर सबै स्रष्टाहरू जो जो रचना वाचन गर्न बाँकी हुनुहुन्थ्यो उहाँहरूको यहाँ रचना वाचनको कार्यक्रम हुनेछ यहाँहरूले ती सबै रचनाहरू घरै बसी बसी यो भिडियो हेरी हेरी श्रवण गर्न सक्नुहुनेछ अहिले भने मैले टौदको दृश्य देखाइरहेको छु यो टौद किर्तिपुर वडा नम्बर 6 पर्यटकीय गन्तव्यको रूपमा रहेको छ स्रष्टा पदयात्रीको जम्बो टोली अब रचना वाचन स्थलमा बसिसकेको छ रचना वाचन दोस्रो चरणको रचना वाचनलाई जोड्दैछौँ अब हामी यसरी सिरियल लिइरहन्छौँ अघि वाचन गरेकाको पालो आउँदैन नगरेकाबाट नै सुरु गर्दैछौँ नवराज सरबाट मैले रचना वाचनका लागि अनुरोध गरेँ त्यस पछाडि यता हाम्रो के भुकाले सर भन्नुभयो स्रष्टा पदयात्रा अभियानका आजको यो यात्रामा सहभागी सम्पूर्ण अनुरोध समकालीन सम्पूर्ण वरिष्ठ कवि साहित्यकार दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ मेरो मैले काका भन्नुपर्ने कोही पनि हुनुहुन्न बडाबा पनि हुनुहुन्न सबै दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ म आज चाहिँ मेरा तिन थान मुक्तकहरू सुनाउने प्रयास गरेको छु पहिलो मुक्तक छ नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ लाटालाई भेटेर गाँडोले गफ लडाएछ नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ लाटालाई भेटेर गाँडोले गफ लडाएछ प्रतिभा र प्रगतिको के पो बखान गर्नु प्रतिभा र प्रगतिको कति बखान गर्नु बोर्डिङ पढ्न गएको छ र बेहुली लिआएछ दोस्रो काजी खुलेर पाजी भए पाजी मौलाएर काजी भए काजी खुलेर पाजी भए पाजी मौलाएर काजी भए माझीहरू बाटा लागे बटुवाहरू माझी भए समयको मर्जीभन्दा अर्को ठुलो हुकुम छैन समयको मर्जीभन्दा अर्को ठुलो हुकुम छैन हुँदै हुन्न भन्ने आज बिना शर्त राजी भए अब अर्को छ तिम्रो लागि म छु भन्थ्यौ देखाउने दाँत रहेछ तिम्रो लागि म छु भन्थ्यौ देखाउने दाँत रहेछ गैँडाले चाहिँ चाटी सिद्धै पातो रहेछ तिम्रो लागि म छु भन्थ्यौ देखाउने दाँत रहेछ गैँडाले चाहिँ चाटी सिद्ध्याउने बात रहेछ जति उँभो लाग्न खोज्दैछु म जति उँभो लाग्न खोज्दैछु म उति तल झर्दैछु म जति उँभो लाग्न खोज्छु उति तल झर्दैछु म
मेरो खुट्टा तानिरहने तिम्रै दाहिने हात रहेछ मेरो खुट्टा तानिरहने तिम्रै नमस्कार म नगराज जाल प्रतीक्षामा बस्दैछु म प्रतीक्षामा बस्दैछु म तर टाढा जानु थियो भेटिएका यात्री जम्मै सँगै साथा लानु थियो सोच्यो मुटु देशलाई कानमा राख्न कानमा सधैँ राख्नुपर्छ छामे छाती सबैतिर छामे छाती सबैतिर सबै धड्कन सानो थियो छामे छाती सबैतिर सबै सबै धड्कन सानो थियो किन रोए अमरसिंह सोच्ने गर्थे चक्षु मेरा किन रोए अमरसिंह सोच्ने गर्थे चक्षु मेरा जसले धोका दिएका थिए तिनी तिनकै ठुलो छानो थियो जसले धोका दिएका थिए तिनकै ठुलो छानो थियो यस्तै रह्यो इतिहास छल कपट मौली रहे यस्तै रह्यो इतिहास छल कपट मौली रहे वर्तमान छामे पुनः उस्तै अहिले रानु थियो वर्तमान छामे पुनः अहिले उस्तै रानु थियो धन्यवाद जब भेटियो पुरानो यार जब भेटियो पुरानो यार पल्टन थाले एकाएक यादका पन्नाहरू जिन्दगीका अगणित खुकीहरूका चिथोर्न थाले उतैका यादहरूले कहिले अप्पल छोडेर खोली तरेको कहिले बगरमा जुत्ता खोलेर गाई तारेको दोर्ती पारी पहाडका घर्साहरू निहाल्दै कि सेदीवारीका साथीहरूसँग बात मारेको बाबियाको बरियो च्वाच्च छिनेर घाँसको भारी भुइँमा झारेको अनिश्चित जिन्दगीको अर्को हिस्सा बिताउन झरेपछि उबेलाको झलमल्ल सपनापुर आजको पाषाण शरीर संवेदनहीन सहर त्यसै त्यसै खेर गएको छ अनमोल जिन्दगीको पूर्वर कालखण्ड कुर्नुपर्ने कहिले ट्राफिक जाममा त कहिले कार्यालयको उदासीन नाममा कहिले सञ्जालका लाइक र कमेन्टमा त कहिले शुभकामना र श्रद्धाञ्जलीमा फिटिक्क छैन कुनै फुर्सदिलो शान्त क्षण फिटिक्क छैन कुनै फुर्सदिलो शान्त क्षण छँदै छैन चुस्किलाउने कपिने र थामिने मेलो न त छ कुनै सन्चो बिसन्चोको खबर खबर कतै छैन बदलिँदो समय चक्रको नूतन आख्यान र नवीन अन्वेषण जता ततै छन् सुखका सुकिएका भङ्गाला र दुःखका दिगदारीला दोभान घामले कहिल्यै नचुने बसेरीका बास र जुनले कुनै पल नचुमेका मिरिय थार अकारण घमिलिएका धुमिल मन र इरादा बिनाका कमसल चिन्तन आउँछन् फुङ्ग उडेका एकुल सपना बाँच्छन् भरोसाका एक भारी आँगा पहिल्याउँछन् युगौँ पुजेका विश्वासका पात लछार्छन् सम्बन्धका सङ्ग्ला समीकरण भत्काउँछन् जीवनका अगणित आयतन र मेट्छन् इतिहासका तमाम हिसाब किताब क्षणिक नै किन नहोस् गायब भई गए दुसाध्य वर्तमान जब भेटियो पुरानो याद र उसँगै गए अतीतका मिठा यादहरू र उसँगै आए अतीतका मिठा यादहरू नमस्कार म गङ्गा प्रसाद भेटुवाल हेराई शीर्षकको कविता वाचन गर्दैछु हेरेर मैले कति देख्न सक्छु नयन मेरा जति सफा राख्छु आकाश हेर्छु मैलो मात्र देख्छु जमिन छाम्छु आफै बाटो हुन्छु हेराई मैले हेर्नुपर्छ अब देखिन्छ धरती अति राम्रो तब गुराँस खोल्छ जब मन हाँस्छ चम्किन्छ माटो जब मान्छे राख्छ हुँदैन राख्नु रागद्वेष सधैँ बिउजनु पर्छ तिमी हामी आजै एउटै हुन्छ जब राम्रो बाटो सुन्दर हिरा भन्छ हाम्रो माटो नमस्कार म हरिबोल काफ्ले ज्यात्रोहरूको समय चोर्नलाई पो मिलेका हुन् त चोरहरू यो त त्यही जिनिस भागभन्डा गर्ने समय हो कानुनको नजरमाको प्रत्येक मान्छे स्वतन्त्र छ यो त टन्न खाएर घन्टौँ डकार्नेहरूको समय हो प्रश्नहरूमा पो छ त नैतिकताको सवालहरू यो त आदर्शलाई विषाक्त मान्नेहरूको समय हो साथीहरू यहाँ करुणाको आवाजको के काम यो त कला सिर्जना बलात्कार गर्नेहरूको समय हो अँगालो हाल्नलाई पो तिथि मिति चाहिन्छ यो त मित्रतामा भाँचो हाल्नेहरूको समय हो खाएको मात्र पो लाग्दथ्यो त कलबिख विषहरू यो त तिरस्कारले छिद्र टाल्नेहरूको समय हो
यो पवित्र धराको सुवासको मूल्य खोज्नेहरू यो त बाटैमा छाप्ने र छेर्नेहरूको मात्र समय हो। कालो बेला उल्टो चलेपछि कसको के लाग्छ? यो त निर्दोषलाई डन्डा चाल्नेहरूको समय हो। पुण्य परोपकार र सहिष्णुताको कसीमा बस्नेहरू यो त घिच्नलाई मुख आ पार्नेहरूको समय हो। बुद्धको देशमा शान्तिको कति अर्थ खोज्नु हो अब? यो त मान्छेले मनुष्यलाई पासो थाप्नेहरूको समय हो। समता र समानताको पैरवीमा बहस छेड्नेहरू यो त न्यायको अमृतमा तर मार्नेहरूको समय हो। नैतिकता आदर्शको पाठ घोकाउने प्रिय गुरुहरू यो त आफ्नै अटालीमा राको जोस्नेहरूको समय हो। पर्खर फर्क भावनालाई निम्तो दिने शरीरहरू यो त निर्मलतामा निर्मम प्रहार गर्नेहरूको समय हो। चुपचाप सहन बाध्य हुने आजका ए नियतिहरू यो त पूर्वाग्रह साम्ने ज्याद्रोहरूको समय हो। मञ्जुश्री पार्कमा थिए क्यामेरा युवती र फुलहरू। मञ्जुश्री पार्कमा थिए क्यामेरा एउटा क्यामेरा केही युवतीहरू र फुलहरू। क्यामेराले युवतीलाई भन्यो, क्यामेराले शारदालाई भन्यो, शारदा सुन्दरता कहाँ लुकेको हुन्छ? क्यामेराले युवतीलाई भन्यो, शारदा सुन्दरता कहाँ लुकेको हुन्छ? शारदाले तातै शैलीमा भनिन्, खोज दिँदै भनिन्, चञ्चलता। क्यामेराले फेरि फुललाई सोध्यो, क्यामेराले फेरि सूर्यमुखी फुललाई सोध्यो, सूर्यमुखी सुन्दरता कहाँ हुन्छ? सूर्यमुखी चुपचाप बसिन्, फेरि भन्यो क्यामेराले, भन न प्रिय सुन्दरता कहाँ लुकेको हुन्छ? सूर्यमुखीले सुस्तरी बोल्यो मौनतामा। टोलीको उपाध्यक्ष हुनुहुन्छ विमल हरियालज्यू, उहाँलाई आफ्नो रचना वाचन गर्नका लागि। नमस्कार, म विमल हरियाल। दुई चार दिन लगातार झरी परेर घर खेतमा खोला पसेर कम्मर डुमाउने पोखरी भन्छ। दुई चार दिन लगातार झरी परेर घर खेतमा खोला पसेर कम्मर डुबाउने पोखरी भन्दा अन्नपात मात्र बगाउँदैन कयौँको ज्यान समेत। अन्नपात मात्र बगाउँदैन कयौँको ज्यान समेत हुन्छ, अहिलेसम्म अभाव नसकेको छैन घर बस्ती पुरा चिसो छ। अहिलेसम्म अभाउन सकेको छैन घर बस्ती पुरा चिसो छ। न खाने सामग्री बाँकी छ, न भन्ने ओछ्याउने केही छ। न खाने सामग्री बाँकी छ, न भन्ने ओछ्याउने केही छ। चुलो बन्न सकेको छैन, तिमी भन्दैछौ सरकारको उपस्थिति छैन, तिमी भन्दैछौ सरकारको उपस्थिति छैन। समयमै आगमन भएको भए हामी जस्तै ऊ पनि डुबानमा पर्न सक्छ। समयमै आगमन भएको भए हामी जस्तै ऊ पनि डुबानमा पर्न सक्थ्यो, सायद बारीमा बग्न सक्थ्यो। ऊ अलपत्र हुनु हुँदैन, ऊ अलपत्र हुनु हुँदैन। बिचरा संसदमा टाउको गर्दैछ, कसैले मुन्टो फर्काउँछ कि? उसलाई ठुलो डर छ, उसलाई ठुलो डर छ। भन्ने मेरो सरकार केही हराएका कोही हराएका छैनन्, त्यसकारण अहिलेसम्म सकुशल छ मेरो सरकार, त्यसकारण अहिलेसम्म सकुशल छ। म नानी बाबु अधिकारी, मैले यो कविता शीर्षक राखेको छैन, सुनेपछि हुँदैन राख्नु होला। आफूले खाइ नखाइ हुर्काई खुरी बनाएर हात समाई कुटुम्बको साथ कन्यादान दिँदै पाले पुने मारे पाप भन्दै गोत्र नै सारिदिन्छौँ र आफ्नो प्यारी छोरीलाई पढाइ घर पठाइदिन्छौँ। तर पनि यो छोरीले सहिदिन्छे आमा, ऊ रुँदै रुँदै पढाइ घर गइदिन्छे आमा। आफ्नै जन्मघर बुवा आमा र इष्टमित्र साथी सङ्गी सबै छोडेर चटक्कै रसिला आँखा र मन रमिलो बनाउँदै छातीमा ढुङ्ग राखी अथवा देखा बुझ्दै तर पनि यो छोरीलाई सहिदिन्छे आमा, ऊ रुँदै रुँदै पढाइ घर गइदिन्छे आमा। नयाँ घरमा नयाँ नाता जोड्दै नयाँ संस्कार र परिवेशसँग सम्झौता गर्दै अरूलाई खुसी र खुसी पार्ने धुनमा आफ्ना रहर र चाहनाहरू इच्छा पुल्सिएर तर पनि यो छोरीले सहिदिन्छे आमा, ऊ रुँदै रुँदै पढाइ घर गइदिन्छे आमा। जुन घरमा रगतको नाता केही छैन र पनि रमाइजै गरी बस्नुपर्ने बाध्यता र अनि खुकुरी र अचानकको नाता जस्तो जिन्दगीलाई झेल्न
अति नै गाह्रो भइसक्दा पनि यो छोरीले सहिदिन्छे आमा, ऊ रुँदै रुँदै पराई घर गइदिन्छे आमा। घरकाहरूले जे जे भने पनि कुनै प्रतिकारै नगर नगरी सहिरहनुपर्छ र असल बुहारी बनिदिनुपर्छ भन्थ्यो आमा। सहँदा सहँदै अब त सहेको पनि अति भयो आमा, त्यो सधैँ सहिदिनुको म्याद कति हो आमा। मैले कविता त त्यति खासै लेखिँदैन, त्यति नै अलिकति केही लेख गीत जस्तो हो यो हुन चाहिँ। जुन शक्तिले यो जगत बनायो, जगत चलाउने नियम बनायो, जे कर्म गर्छ मानिस जगतमा त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, त्यो उही तत्त्वमा यो जीवन मिलायो दिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, आकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसैले पठायो, कति पल बाँच्ने टोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भएर बिलायो। उही छ व्याप्त कणकणमा जगतमा, बनेर धड्कन मुख चलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो कर्म गर्छ मानिस जगतमा त्यो भाग्य लेख्ने कलम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउने नियम बनायो। धन्यवाद। मेरो चाहिँ यो मैले भेटेको भर्खरै भेटेको हो कि यो दुई मुक्तक भन्ने छ, त्यसको लेखक चाहिँ गङ्गा लिगल भन्ने लेख्नुभएको रहेछ है। म यही वाचन गर्न चाहन्छु। आशा छ जीवनको बहुमूल्य घाम हो, परिश्रमबाट पाइने मूल्य माम हो। आशा बिनाको जीवन अति शून्य हुन्छ, खुसियालीबाट पाइने मूल्य दाम हो। एउटा भए निराश जीवन घाम भए पनि लाग्दैन, शरीरले जति माम खाए पनि लाग्दैन। तसर्थ आशा नै प्रगतिको मूल हो, आशालाई छोडे दाम पाए पनि पाइँदैन। धन्यवाद। धन्यवाद। जान्छु भनेर त पहिल्यै जान्छु भन्ने थाहा भएको आज सम्पूर्णमा धन्यवाद। म एन्जल लिनु मिना सर। आज म बास आफ्नो रचना चाहिँ वाचन गर्दिनँ, एउटा स्पेसल रुबी म्यामको अर्डर छ कि म्याथली बुझ्दिनँ, हिन्दीबाट बुझ्छु अनि हिन्दी भएर गीत राख्छु। पल भर में सारे रिश्ते नाते को तोड़ कर, पल भर में सारे रिश्ते नाते को तोड़ कर, चल दिए कन्हैया कहाँ राधा को छोड़ कर, चल दिए कन्हैया कहाँ राधा को छोड़ कर। यमुना किनारे जब तू गैया चराता था, बंसी बजा के मोहन मुझको बुलाता था। यमुना किनारे जब तू गैया चराता था, बंसी बजा के मोहन मुझको बुलाता था। नट भर सताता था तू बहिया मरोड़ कर, नट भर सताता था तू बहिया मरोड़ कर, चल दिए कन्हैया कहाँ राधा को छोड़ कर, चल दिए कन्हैया कहाँ राधा को छोड़ कर। छोड़ करके काकुल तो बड़ा पछताएगा, छोड़ करके गाकुल तो बड़ा पछताएगा। मथुरा में दूध दही किसकी चुराएगा, मथुरा में दूध दही किसकी चुराएगा। खाएगा माखन किसकी, खाएगा माखन किसकी मटकी को फोर कर, चल दिए कन्हैया कहाँ राधा को छोड़ कर, चल दिए कन्हैया कहाँ राधा को छोड़ कर। पल भर में सारे रिश्ते नाते को तोड़ कर, पल भर में सारे
यहाँलाई दुईवटा मुक्त सुनाउने प्रयास गर्दैछु। एउटा मुक्त सुरु हुन्छ यसरी। एउटा खुट्टा अघि बढ्न अर्कोले जमिन छोड्नुपर्छ, एउटा खुट्टा अघि बढ्न अर्कोले जमिन छोड्नुपर्छ, कसैको शिरमा सजिनो फुलले हाँगा धुनुपर्छ। एउटा खुट्टा अघि बढ्न अर्कोले जमिन छोड्नुपर्छ, कसैको शिरमा सजिनो फुलले हाँगा तोड्नुपर्छ। घरिघरि झझल्कोले बिउजिन्थे गल्ती भएछ, घरिघरि झझल्कोले बिउजिन्थे गल्ती भएछ, असुखित भए अब मैले आफैलाई भुल्नुपर्छ। घरिघरि झझल्कोले बिउजिन्थे गल्ती भएछ, अस्वीकृत भए अब मैले आफैलाई मोड्नुपर्छ। अब दोस्रो सुरु हुन्छ। होसमा बल्ल आएँ झरेपछि छाँगाबाट, होसमा बल्ल आएँ झरेपछि छाँगाबाट, फल्छ फुल्छ अनि छोडिन्छ हाँगाबाट। होसमा बल्ल आएँ झरेपछि छाँगाबाट, फल्छ फुल्छ अनि सुनिन्छ हाँगाबाट। मोहको बन्धन छुट्न पनि झट्का चाहिन्छ, मोहको बन्धन छुट्न पनि झट्का चाहिन्छ, आँसुको भ्रम मेटिन्छ झरेपछि। म रमा सुवेदी, खासमा मैले निरमा भनेर कविताहरू चाहिँ निरमा भनेर लेख्छु होइन, मेरो पहिलो वाचन हो है, मलाई अलिक डर लागिरहेछ, मोटो उठाएमा नलडाउ। मेरो कविताको शीर्षक छ सिसिफस हुँ म पनि थाकेको छैन। सदियौँदेखि उभिदा उभिदा, सदियौँदेखि उभिदा उभिदा, थाकेका छैनन् हिमाल पग्लदै जम्दै, जमेर फेरि पग्लदै, क्रान्ति छैन उसको रुप्दै उदाउँदै, उदाएर रुप्दै उदाउँदै, उदाएर रुप्दै, गलेका छैनन् घामहरू, न त बर्सिएर कहिल्यै सिद्धिएको छ बादल भित्रको पानी। जुगौँ जुगदेखि बगेर पनि, जुगौँ जुगदेखि बगेर पनि, कहाँ रित्तिएका छन् खोला अनि नदी, हरेक अवरोध सहेर पनि, छाडेका छैन सागर चुन्ने यात्रा। अनवरत फेरिरहनुपर्ने साससँग फिटिक्कै निराश छैनन् प्राणी, पक्रिएर ओइलिँदै झरेर फेरि पक्रिनु पर्दा सुवासिना छाडेका छैनन् फुलहरू, अकाट्य परिवर्तनसँग हारेका छैनन् ऋतुहरू, न त रोकिएको छ बसन्तको आगमन, उम्रिँदै नासिँदै मासिएर फेरि उम्रिनु पर्दा हरेस खाएका छैनन् रुखहरूले, पलाउँदै काटिँदै काटिएकै ठाउँबाट पलाउन उत्तिकै आतुर छन् आगाहरू। आकाशमा उड्दा उड्दा, आकाशमा उड्दा उड्दै दिक्क मान्दै चराहरूले छाडेका छैनन् उडान भर्न, हो म पनि थाकेको छैन, म पनि थाकेको छैन जीवनका उकाली अनि ओह्रालीसँग, हार अनि जितसँग, आशा अनि निराशासँग, माया अनि क्लेश अनि म हारेको छैन घात अनि प्रतिघातसँग, आसक्ति अनि लोभसँग, म निराश बनेको छैन कहिल्यै नसकिने यो अनिश्चय अनि लामो यात्रासँग, किनकि म सिसिफस हुँ, किनकि म सिसिफस हुँ, म सिसिफसको कहिले नथाक्ने ढुङ्गा हो, ढुङ्गा गुडाउन कहिले नछाडे सिसिफस हुँ म पनि थाकेको छैन। धन्यवाद। नमस्कार, म राधा बोरा, मेरो कविता भन्छु म यसलाई होइन, एकदमै छोटो छ। यो चाहिँ कसरी लेखेँ, थोरै 3-4 वर्ष अगाडि मेरो श्रीमानलाई मोरङबाट फोन आयो, अनि फोनमा चाहिँ निकै गम्भीर हुनुभयो। फोन राखिसकेपछि चाहिँ के भयो भनेर मैले सोद्धाखेरि ज्वाइँको फोन आएको थियो, म एक्लो भएँ भनेर रोइरहनु भएको छ भनेर। अनि किन भन्दाखेरि चाहिँ अब श्रीमती उहाँको चाहिँ 4th stage क्यान्सर आउँछ भन्ने भयो है, अनि रन भुल्न पऱ्यो, 2-3 दिन अफिसमा जाँदा पनि मलाई चाहिँ त्यो म एक्लो भएँ भन्ने कुरा चाहिँ कानमा गुन्जिरहेँ क्या। अनि त्यतिखेर चाहिँ मैले त्यो थोरै आफ्नो भाग लेखेको, र यसको शीर्षक पनि एक्लो भएँ भन्ने छ। मेरी प्रिय तिम्रो उमेर छोटिएको पाएँ, भनिरहेँ एक्लो भएँ म त एक्लो भएँ। मेरी प्रिय तिम्रो उमेर छोटिएको पाएँ, भनिरहेँ एक्लो भएँ म त एक्लो भएँ।
भन्नु पर्थ्यो जिन्दगीमा धेरै साथ दियो, भन्नु पर्थ्यो जिन्दगीमा धेरै साथ दियो, घामो पानी हुरी बतास सँगसँगै हिँड्यो। भन्नु पर्थ्यो जिन्दगीमा धेरै साथ दियो, घामो पानी हुरी बतास सँगसँगै हिँड्यो। बाँकी दिन तिम्रा लागि स्वर्ग बनाइदिन्छु, मृत्युलाई स्वीकार गर्ने हिम्मत म दिन्छु। बाँकी दिन तिम्रा लागि स्वर्ग बनाइदिन्छु, मृत्युलाई स्वीकार गर्ने हिम्मत म दिन्छु। भन्नु पर्थ्यो धन्यवाद तिम्रो साथ पाए, भन्नु पर्थ्यो धन्यवाद तिम्रो साथ पाए, भनिरहे एक्लो भए म त एक्लो भए, भनिरहे एक्लो भए म त एक्लो भए। धन्यवाद राधा बोहरा भट्टराईजीलाई, सबैको सबैको चक्लेटको बोनस सुरुमा एउटा शुभकामना अनि मलाई मुक्त मेरो भागको मुक्त सुनाउँछु, अगाडि म शुभकामना सुनाउँछु। के को शुभकामना थाहा भइहाल्छ, शुभकामना एकछिन हल्ला नगरिदिनु है, पूर्ण चन्द्रबाट आकाशले, पूर्ण चन्द्रबाट आकाशले उघाएर अञ्जलीभरिको उज्यालो छरिदिएर पोल्टामा मेरो काख भरिदिएपछि शीतल चन्द्रमाको आभाले आलोकित छ मन, जुनेलीले पोतेको छ मेरो आँगन र बनेको छ सम्पूर्ण एउटा घर। कोपिला हौ छोरी, कोपिला हौ छोरी, सुवास छर्नुपर्छ ढकमक्क फुलेर। तिम्रो शिखरको यात्रालाई विभाजित गोरेटोहरूले अल्मल्याउन सक्छन्, हिम्मतको पुञ्ज बोकेर अघि बढ्नुपर्छ। तिमी त आशाको दियो हौ, उत्साहको बर्तन थपेर बल्नुपर्छ। समयको सागरमा धीरताको बहाना चलाएर बग्नुपर्छ। पिपल बनेर जाग छोरी, कुरीतिर कुसंस्कारको जन्जिर तोडेर। सहज छैन, सहज छैन सुनौलो भविष्यको यात्रा, हर कदम पत्थर पन्छाएर चाल्नुपर्छ। कठिनाईका काँडाहरूलाई बलिया पाइलाले ढाल्नुपर्छ। चुनौतीका चट्टान चिर्नलाई आत्मज्ञानको ज्योति बाल्नुपर्छ। निरन्तर लम्किरहनु छोरी, असहजताका हिम नदी तरेर। काँध चढेर कोही उक्लिन खोज्ला, गिराएर तिमीलाई कोही अग्लिन खोज्ला। निर्माण गर्नुपर्छ आफै भित्र साहसको धरहरा, तिमी सृजनाको मूल हौ। सम्बन्धको सेतु सम्हालेर राख्नु, तिमी पुस्ता र परिवार जोड्ने बलियो फुल हौ। अपार रङ्ग र सुवासमा फुल्ने निर्बन्ध एउटा फुल हौ। विवेकका बाछिटाले रुझाउलान्, विवेकका बाछिटाले रुझाउलान्, लम्किरहनु समताको छाता ओढेर। धेरै धेरै शुभकामना छोरी, ह्याप्पी स्विट 16 बाई इयर, ह्याप्पी बर्थडे टु माई डार्लिङ छोरी। मन खेतका झारपात, मन खेतका झारपात सबै गोडेर आएको छु, मन खेतका झारपात सबै गोडेर आएको छु। बोकेर विश्वास आशा उतै छोडेर आएको छु, बोकेर विश्वास आशा उतै छोडेर आएको छु। चर्का ती घाती किरणले नपोलोस्, चर्का ती घाती किरणले नपोलोस् हामीलाई भनेर, माया सँगै पिरतीको छाता ओढेर आएको छु, माया सँगै पिरतीको छाता ओढेर आएको छु। सबैको लागि पिरती, एकजनाको लागि त सुटुक्क सुनाइहाल्छु। मेरो लागि एउटा कविता लेखिदेऊ न प्रिय, मेरो लागि एउटा कविता लेखिदेऊ न प्रिय। तिम्रो मनमा मनै त छु देखिदेऊ न प्रिय, तिम्रो मनमा मनै त छु देखिदेऊ न प्रिय। छोरी हुँ म, छोरी हुँ म आमा पनि अनि प्रियतमा, तर पहिले एक मानव देखिदेऊ न प्रिय, तर पहिले एक मानव देखिदेऊ न प्रिय। तिम्रै सुरमा बज्नुपर्ने, तिम्रै सुरमा बज्नुपर्ने अर्कै गीत गाए पनि, तिम्रै सुरमा बज्नुपर्ने अर्कै गीत गाए पनि, तिमीलाई नै पुज्नुपर्ने तिमी अन्तै धाए पनि, तिमीलाई नै पुज्नुपर्ने तिमी अन्तै धाए पनि। एकहोरो माया कति ठिक छ होला भन सानो, एकहोरो माया कति ठिक छ होला भन सानो। बैगुन यो संसारमा जति माया लाए पनि, बैगुन यो संसारमा जति माया लाए पनि।
मेरो कविताको शीर्षक छ रितै मिचेर के खोज्नु र नीति आफ्नै कारणले भइएला थिति नबिति जित्नु जिताउनु रितपूर्व भए यहाँ हुन्छ सद्भावको उदय मिचेर लिएका चिजले गराउँछ भए त्यहाँ कहिल्यै हुन्न प्रेमको उदय मिचेर लिएका जेसुकै हुन्थ्यो खिया लागेर जानेछ खिया नलाग नलाई पनि त हतियार मेहनतले ढुङ्गामा उदाएर चम्किलो र धारिलो बनाउनु पर्ने हुन्छ जतन गर्नुको पनि त अर्थ हुन्छ जतन गर्नुको पनि त अर्थ हुन्छ व्यर्थको जतनले भन के गर्छ कुन हिरा कुन ढुङ्गा चिन्न नसक्दा हातमा परेको हिराको हिरा पनि घुम्न सक्छ भन अब तिमीले अर्थहीन जतनले के गर्छ जतन नै गर्नुपर्ने मात्रै जतन गर्नुपर्छ अनि मात्र जन्म मरणको दूरीले दूरी पार गर्छ रीति र नीति तथ्यगत सत्य हुन् यसलाई अब कसले नकार्न सक्छ भन अब यसलाई कसले नकार्न सक्छ असारे है यो चाहिँ ओहो रे हो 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 रे हो हो रे हो हो रे हो असारमा छ दबदबेइलो धान रोप्ने बेला छ गोपाई भन्दा फोटोका लागि चलेको मेला छ ओहो रे हो हो नेता र मन्त्री खेतमा बिउ रोपे चाहिँ गरेर सामाजिक सञ्जाल गरिने तिनले फोटोले भरेर विद्यार्थी पनि रोपाइ गर्न खेतमा गएका गरीको सेल्फी गरीको टिकटक बनाइरहेका क्या मिठो खाजा चाम्रे र गुन्द्रुक घुमुडी खाएको सम्झन्छु असै अझै असारे गीतमा किराती लाएको थिएन मोबाइल थिएन फेसबुक थिएन पहिले त जे गरे पनि फेसबुकमा पोस्ट देखिन्छ अहिले त हलो र कुटो कोदाली गोरु फेसबुकमा चाहिन्न जति नै रोपौँ फेसबुकमा धान पेट भर्न पाइन्न रचना वाचनको कार्यक्रम सकेपछि अनुभवको साटासाट भयो र केही रमाइलो नाचगान पनि भयो मन्त्री खेतमा बिउ रोपे
तत्पश्चात श्रेष्ठ पदयात्रीको टोली टौदाबाट फर्केर पुनः चोबारतर्फ आयो र चोबारबाट अहिले चोबारमा आइपुगेको छ। टौदाबाट फर्केर यो मञ्जुश्री पार्कको छेउबाट अगाडि बढ्दै आदिनाथतर्फ अब यो टोली अगाडि बढेको छ। आज मलाई त यस्तो लागिरहेछ कि धेरै अगाडिदेखि मलाई जाने साथीहरूले भन्नाले मलाई जाने उहाँ यो प्रतीक सरले मलाई लु जानुपर्छ भनेर भन्नुभएको। करिब करिब मैले 4-5 महिना मिस गरेँ, त्यसको मलाई ठुलो पछुतो ठुलो नोक्सान आज पनि नोक्सान महसुस भयो मलाई आज नोक्सान महसुस भयो। कस्तो यस्तो ठक्का कति कुरा हुन्थ्यो, कस्तो साथीहरूसँग हिँडिन्थ्यो, अर्कै स्रष्टा बनिन्थ्यो होला भनेर मलाई चाहिँ ठुलो नोक्सान महसुस भयो क्या पहिले मिस गरेको कुरा। र आगामी दिनमा अब म शङ्खुवा सभा घर हो, त्यो शङ्खुवा सभाको जानेर आउनेमा पनि यो महिना पहिलो शनिबार नहुँ मेरो निकै मुस्किलको तारिख थाम्नुपर्छ होला मैले, त्यस्तो अनुभूत भइरहेछ मलाई। शङ्खुवा सभाबाट भएर पनि आखिरी अभिव्यक्तिमा र यो 1-1.5 दिनको फरक रहेछ, यो दुइटालाई भ्याउने चाहिँ योजना चाहिँ के जति रुट अदालतको तारिक धाए जस्तै सम्झिएको छु मैले। आज थप मुद्दा छ, वारिस पनि दिनु मिल्दैन, रमाइलो आफूले बोक्नुपर्ने
तारिख बोकेको महसुस भएको छ मलाई. धन्यवाद सर. मलाई त सर आजको अनुभव राख्दैन सेयर गर्दैन. नमस्कार यहाँहरू सबैलाई जसले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ. आज हामी 84 पदयात्रामा छौँ र 84 पदयात्रामा मैले लगभग 8-9 पदयात्रा मात्रै सम्पन्न गर्न सकेको छु मैले चाहिँ. र आज हामी अलिकति हाम्रो थोरै यो बाटो हिँड्ने बाटो त, तर जसरी हामीलाई यो पार्कमा आएपछि मन्जुश्री पार्कमा जसरी हामीलाई स्वागत गर्नुभयो र उहाँले जसरी आफ्ना अनुभवहरू बाँड्नुभयो सेयर गर्नु, त्यो सधैँ रमाइलो लाग्यो, खुसी लाग्यो. र साथीहरू पनि एक दुईजना त बाइचान्स अलि नयाँ हुने अथवा कहिलेकाहीँ कोही कोहीले अलिकति जानी जानी पनि अलिक आफ्नो नियमलाई राम्रोसँग फलो नगर्ने बाहेक आज धेरै रमाइलो गरी पदयात्रा सम्पन्न हुन लागिराखेको छ. एकदम खुसी छु र आज व्यवस्थित ढङ्गले कार्यक्रम पनि हामीले टौदामा सम्पन्न गऱ्यौँ. अहिलेसम्मको घुमाइमा कति कति कहाँ कहाँ कुन कुन एरिया भएर घुम्यौँ त्यो पनि राख्दैन. अहिलेसम्म चाहिँ हामी एकान्त कुनाबाट हामी यता जल विनायकतिर आयौँ, त्यसपछि मन्जुश्री पार्कमा हामीले एकदम राम्रो कार्यक्रम गऱ्यौँ त्यहाँ चाहिँ. त्यो कार्यक्रमपछि हामी टौदा गयौँ, टौदाबाट फर्केर हामी अब आदिनाथ जाँदैछौँ र त्यहाँबाट पाँगा गएर हामीले आजको कार्यक्रमलाई सम्पन्न गर्ने योजनामा छौँ हामी. अब हामी लगभग 60-70% आजको कार्यक्रम सिद्धिसकेको लगभग लगभग हामी 70% अगाडि हामीले कार्यक्रम सकिसक्यौँ त्योभन्दा माथि. धन्यवाद. हस् बाबु तिमीलाई चाहिँ कस्तो लाग्यो आज? ल बाबुले आराम न सोधै मुख. त्यो पृष्ठभूमि हरिबोल काफ्ले स्रष्टा पदयात्री र पृष्ठभूमिमा ललितपुर सहर होइन त माधव सर? हो हिमा म्याम. आजको कुरा आजको हामी स्रष्टा पदयात्राको क्रममा अहिले आदिनाथको उकालो चढ्दै छौँ. सबैको सास अलिकति फुलिरहेछ होइन. यस्ता क्रम धेरैपल्ट भइरहेछन्, मेरो कपाल पनि छ. त्यही पनि यो सासलाई अगाडि बढाउँदै बढाउँदै आज हामी के अरे आदिनाथ मन्दिरसम्म पुग्नेछौँ. त्यसपछिको हाम्रो क्रम चाहिँ ओह्रालो झरेर अनि बस चढ्नेछौँ. र हाम्रो यो क्रम महिनाको होइन फर्स्ट पहिलो शनिबार चाहिँ सधैँ जारी रहनेछ. र मलाई चाहिँ लेख्न नआउने, यो साहित्यमा डुब्न नसक्ने भएको हुनाले यो कसरी डुब्ने होला भन्ने कुरा चाहिँ म सोचिरहेको हुन्छु क्या सधैँ सधैँ. यहाँलाई चुनावमा डुबाउने जिम्मा पदयात्रा अन्य साथीहरूको हुनेछ. टोली लगातार आदिनाथ मन्दिरको दर्शन गर्न अगाडि बढिरहेको छ. पछाडिपट्टि ललितपुर सहरका दृश्यहरू हामीले देख्न सक्छौँ. चोबारबाट आउँदा आदिनाथ आउँदा केही उकालो पनि पर्छ, पदयात्रामा अलिकति समय यहाँनिर लाग्यो. आजको उकालो भन्नु नै यही रहेको थियो. तैपनि स्रष्टा पदयात्रीहरू सहज रूपमा आजको पदयात्रालाई अन्तिमतर्फ पुर्याउँदै हुनुहुन्छ. छोराले यति हेल्प गरेका छन् ब्याग बोक्नलाई, आरामले भिडियो बनाएर हिँड्नु भएको छ. गलिकन एउटा भन्छु म, एउटा के अरे माथि डाँडाबाट आदिनाथ मन्दिर पुग्ने बेलामा सहरतर्फ खिचिएको यो दृश्य. सहरका भवनहरू किरिङमिरिङ किरिङमिरिङ रूपमा यहाँहरूले देख्दै हुनुहुन्छ. प्राय यहाँबाट देखिने भाग चाहिँ ललितपुर महानगरपालिकाको क्षेत्र रहेको छ. यो किरिङमिरिङ जस्तो भए पनि असङ्ख्य घरहरू हुन्. अब हामी आदिनाथ मन्दिर क्षेत्रमा एकैछिनमा पुग्नेछौँ. आदिनाथ मन्दिर क्षेत्रमा विशेष प्रकारको यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ.
यहाँ धातु का थालहरू प्लेटहरू भित्तामा ठोक्ने ठोको भने चढायो भने मनोकामना पूरा हुने भन्ने जनविश्वास रहेको हुनाले यो आदिनाथ मन्दिरको प्रवेशसँगै यहाँहरूले भित्तामा धातुका थालहरू प्लेटहरू ठोकेको देख्न सक्नुहुन्छ। हामीले पनि त्यो देख्यौँ। आदिनाथ हिन्दू र बौद्धहरूको साझा मन्दिरको रूपमा स्थापित छ। लामो समयदेखि हिन्दू धर्मावलम्बीहरू बौद्ध धर्मावलम्बीहरूले एकै भावनाका साथ तरिका भने आफ्नो आफ्नो हुने गरेको छ यो मन्दिरलाई मान्दै आउनुभएको छ। हिन्दू र बौद्धहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो आदिनाथ मन्दिर आदि अनादिकालदेखि यहाँ यो स्वच्छ पदयात्रीको टोली पनि यहाँ घुमेर दर्शन गरेर रमाइरहेको छ। यसरी चोबारबाट प्रारम्भ भएको स्रष्टा पदयात्राको कार्यक्रम चोबार टौदह मञ्जुश्री पार्क आदिनाथ मन्दिरको दर्शन गरिसकेपछि त्यहाँबाट 25 मिनट हिँडेर पागा बस पार्कसम्मको दूरी तय गरियो र बस पार्क पागा बस पार्कमा आइसकेपछि सबै साथीहरू आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। यसरी 84 स्रष्टा पदयात्राको कार्यक्रम सम्पन्न भयो। यहाँहरूले यतिन्जेलसम्म स्रष्टा पदयात्रा नेपालले तय गरेको 84 पदयात्राको कार्यक्रमका झलकहरू हेरिदिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू पनि स्रष्टा पदयात्रासँग जोडिन चाहनुहुन्छ भने
साथीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई यो भिडियो यो प्रस्तुति मन परेमा साथीभाइहरूको बिचमा सेयर पनि गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।